स्पॉन्सर्ड बाय इश्को मेरुदंड जगदंबा स्टील मेरो देश मेरु जगदंबा सीमेंट YYNPL T20 कोर द रियल गोल खेल्नु भयो त वर्ल्ड लाइन वन वर्ल्ड वन लाइन दर्शकबिन नमस्कार कार्यक्रममा यहाँलाई स्वागत छ म सुशील पाण्डे आज वैशाख 11 गते नवौं लोकतन्त्र दिवस 2063 सालको वैशाख 1 गते नेपाली जनताको आन्दोलनबाट तत्कालीन राजा ज्ञानेन्द्रले नेपाली जनतालाई नै राजकीय सत्ता सुम्पेको दिन र लोकतन्त्रको स्थापना भएको दिन यो 9 वर्षमा नेपाली जनताले के पाए आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष भीम रावल र एकीकृत नेकपा माओवादीका स्थायी समिति सदस्य अग्नि सापकोटा कार्यक्रममा दुवैजना स्वागत छ धन्यवाद भीमजी तपाईँबाटै सुरु गरौँ यो लोकतन्त्रलाई जोकतन्त्र बनाउने अथक प्रयास निरन्तर जारी छ नि अहिलेसम्म है 9 वर्षको बिचमा म सबभन्दा पहिले त यस दिवसका अवसरमा सबैमा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु यो जोकतन्त्र मनाउनेहरू बन्न खोज्नेहरू आफैलाई जोक बनाउन खोज्नेहरू त समाजमा जहाँ पनि हुन्छन् तर हामीले स्थापना गरेको जुन जनताको सार्वभौम सत्ता छ त्यो कसैले जोकतन्त्र बनाउँदैमा त्यो जोकतन्त्र हुन सक्दैन र इतिहासमा हामीले स्थापित गरेका अधिकारहरू त्यो कसैले नष्ट पनि गर्न सक्दैन यद्यपि यसबिचमा केही जटिलताहरू छन् समस्या छन् चुनौती छन् जसलाई हामीले सामना गरेर अगाडि बढ्नुपर्छ तर अहिले 9 वर्ष हेर्दाखेरि फर्केर हेर्दा नेपाली जनताले यो पाए भन्ने कुरा जनजीविकाको प्रश्न कुरो गर्दैछु कि नेपाली जनताले महसुस हुने गरी यो पाए भन्ने कुरो ट्याक्कै एउटा कुरा भन्नुहोस् त भीमजी 9 वर्षको तुलनामा लोकतान्त्रिक हक अधिकार र आर्थिक विकासका सूचकहरू हेऱ्यौँ भने कतिपय उपलब्धिहरू भएका छन् तर होइन व्यवहारमा तर होइन सूचकले नै व्यवहार नै सूचकमा कतिपय अवस्थामा मिथ्याङ्क हुन्छ त्यो मिथ्याङ्क त मान्छेले हेर्ने दृष्टिकोणमा भर पर्छ हेर्नुहोस् जस्तो भनौँ यतिका अस्पतालहरू भने ती अस्पताल पनि सबै मिथ्याङ्क हुन् यतिका शिक्षालयहरू खोले यो पनि मिथ्याङ्क होइन ती कतिपय कुरा भएका छन् तर हामीले लोकतन्त्रको स्थापनापछि जसरी समाजलाई रूपान्तर गर्नुपर्ने हो छिटोभन्दा छिटो संविधान जारी गरेर हामी ढुक्कसँग आर्थिक समृद्धिको त्यो बाटोमा लाग्नुपर्ने हो त्यसमा केही कमी त्रुटि चाहिँ अवश्य छ हुन्छ म त्यसमा फेरि अग्निजी हुन्छ अग्निजी के छ 9 वर्षमा तपाईँहरूले बेला बेलामा नयाँ नेपाल भन्नुहुन्थ्यो सुरुवातीतिर होइन भन्नु छोड्नु भयो अहिले त नयाँ नेपाल बन्यो कि बन्न बाँकी छ कि कहिले बन्दैन कि अथवा सकियो तपाईँहरूको प्रोजेक्ट के हो कुरो सबभन्दा पहिला त म पनि यो आजको दिन भनेको राष्ट्रियताको हिसाबले परिवर्तनको हिसाबले हरेक हिसाबले यो बहुआयामिक महत्त्वको छ किनभने नेपाली जनताले 63 वैशाख 8 11 गतेसम्म जुन खालको चाहिँ सबै प्रकारका चाहिँ हस्तक्षेपलाई चाहिँ क्रस गरेर एउटा चाहिँ महान दृष्टान्त प्रस्तुत गरेका छन् त्यसले त्यति बेला प्राप्त गर्नुपर्ने सफलता त प्राप्त गर्यो गर्यो अहिले पनि चाहिँ जुन बहुआयामिक हस्तक्षेपका चाहिँ खतराहरू मडारिरहेका छन् त्यसलाई चाहिँ हामीले त्यो चुनौतीलाई सामना गर्नका लागि पनि एउटा मजबुत आधार खडा गरेको छ त्यसकारण यो दिनमा सबैलाई चाहिँ फेरि अहिले हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने र संविधान निर्माण गर्ने चाहिँ एउटा युगान्तकारी कार्यभार पुरा गर्दैछौँ त्यो कार्यभारमा हामी अगाडि बढिरहेका छौँ र अब यो औपचारिक शुभकामना बधाईको कुरो एउटा रह्यो अग्निजी दिइहाल्नुभयो अभिभाजनले दिइहाल्नुभयो तर नेपाली जनताले यतिखेर हजुर यो 9 वर्षको अवधिमा के पाए भन्ने प्रश्नको उत्तर चाहिँ के हो आर्थिक विकासको हिसाबले हेर्दा त यो प्रश्नमा के पाए भन्दाखेरि अलिकति सोच्नुपर्ने घोल लिनुपर्ने त छ तर तपाईँले यसरी विचार गर्नुभयो भने गणतन्त्र यो पनि सामान्य कुरा होइन संघीयता धर्मनिरपेक्षता होइन जनताले नै आउँछ तपाईँ किन यति धेरै अधैर्य भएको वास्तवमा यी यस्ता युगान्तकारी उपलब्धिहरू हुन् यी उपलब्धिलाई संस्थागत गरेपछि तपाईँ भनौँ न रेल इन्जिनको गतिमा चाहिँ आर्थिक विकास जान्छ तर तपाईँले विश्व इतिहास हेर्नुभयो भने एकछिन कुरा सुन्नु न तपाईँले विश्व इतिहासलाई हेर्नु भने क्रान्तिपछिका चाहिँ हरेक दिनहरू हरेक क्रान्तिका हरेक देशमा चाहिँ यस्तो भएको छ त्यसकारण यो निराशा मात्रै छैन यसमा आशामा पनि छ यो कुरा साँचो हो कि हामीले बाँकी कुरा गर्न दिनु न यहाँ यी सबै
सबै उपलब्धिहरूलाई संस्थागत गर्ने यी महानतम उपलब्धि हुन्, त्यो महानतम उपलब्धिलाई संस्थागत गर्नका लागि चाहिँ हामीले चाहिँ बल गरिरहेका छौँ। त्यो चाहिँ अलि हम्मे पर्या चाहिँ हो, किनभने उपलब्धि स्थापित भइहाले त्यसलाई व्यवस्थापन गर्ने कुरा झन् चुनौतीपूर्ण हुने हुनाले त्यो चुनौतीपूर्ण कार्य पनि हामी गर्दैछौँ। संरचनागत उपलब्धि सिक्काको एउटा पाटो हो क्या, अर्को पाटो जुन छ नि जनताले महसुस गर्नुपर्ने दिनानुदिन जीवनमा त्यो खै भनेर सोधे महसुस गरेका गर्न पाएका छैनन् हो। आर्थिक विकासको कुरा गर्दा त्यो छैन, तर फेरि हुँदै नभएको भन्ने चाहिँ होइन, सुन्ने त होइन। वास्तवमा राजनीतिक व्यवस्थापन गर्ने चाहिँ चुनौतीपूर्ण काममा लागेका छौँ, त्यसो भएर आर्थिक विकासको चाहिँ ढोका खुलिहालेको छैन, त्यसले गति लिएको छैन। तर फेरि यसै भनेर यो महान्तम दिनमा चाहिँ हामीले निराश हुनुपर्ने अवस्था त छैन। हिमीले सूचाङ्कको कुरो गर्नुभयो, सूचाङ्क देखाएर पनि जनता झुकिनेवाला छैनन् अहिले हेर्नुहोस् है। केही सूचाङ्कले राम्रै प्रक्षेपण गरे होला, तर 9 वर्षको अवधिमा 30 लाखभन्दा बढी नेपाली युवाहरू जसको बलमा यो खालको लोकतन्त्रको यो परिवर्तन सम्भव भएको थियो, ती परिवर्तन गर्नेहरू अहिले 30 लाखभन्दा बढी युवाहरू विदेशी खाडीमा केही हजार रुपियाँको लागि त्यो घाममा काम गरिरहेका छन् होइन। यस्ता अरू थुप्रै खालका सूचाङ्कहरू छन् जसले तपाईँको अघिको त्यो भनाइ छ नि, परिवर्तन हुँदैछ, केही हुनेवाला छ, आशा गरौँ भन्नेलाई खण्डन गरिराखेको छ। के भन्नुहुन्छ? आजको अन्तर्राष्ट्रिय परिवेशमा हाम्रो राष्ट्रिय आवश्यकताको जुन आज हामीले अपेक्षा गरेका छौँ आर्थिक विकासको, त्यो दृष्टिकोणबाट हेर्दा मैले आरम्भमै भने लोकतन्त्रको स्थापना पश्चात जसरी देश अगाडि जानुपर्ने हो, राजनीतिक स्थायित्वसहित हामी शान्तिपूर्ण वातावरणमा ती आर्थिक उपलब्धिको लागि जसरी तीव्रतर अगाडि जानुपर्ने हो, त्यो हुन सकेको छैन, त्यो कमजोरी छ। होइन तर मैले जुन तपाईँले विदेशमा गएका मान्छेहरू भन्नुभयो, यसका दुईवटा पक्ष छन्। एउटा हाम्रो देशमा बेरोजगारी समस्याको कारणले गर्दा पनि उत्पन्न समस्या हो त्यो, साथसाथै आजको जो विश्वव्यापीकरणको युगमा मानिसहरूको एक ठाउँबाट अर्को जाने, अर्को ठाउँ जाने यो विश्वव्यापी प्रवृत्ति पनि हो, यो बुझिराख्नु होइन, यो विश्वव्यापी प्रवृत्ति पनि हो, एउटा बाध्यात्मक पनि छ, अर्को विश्वव्यापी प्रभाव पनि छ, यो दुइटै हो, यो दुइटै हो। तर मैले सूचकाङ्कको कुरा के भनेको भने 9 वर्षको अवधिमा राजनीतिक आन्दोलन पश्चात हामीले कतिपय क्षेत्र खोलेका पनि छौँ, नखोलेको होइन, तर मैले भने नि स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, जाजरकोट तपाईँको अहिले अमेरिका र जापान जस्तो क्षेत्रमा पनि महामारी आउन सक्छ, यद्यपि जाजरकोटको क्षेत्रमा सिजनल फ्लूमा होइन, हल्का होइन नि, हल्का होइन, त्यो सिजनल टिप्पणी, त्यस्तो सिजनल जुन फ्लू आयो त्यो फ्लूमा हामीले उपचार छिटो गर्नुपर्ने, पठाउनु पर्ने, त्यस्ता हाम्रो देशमा नआउनु भन्ने हामीले सोच्ने हो। तर संसारमा यस्ता महामारी एउटा देशमा फैलिनुको अर्थ यो 9 वर्ष के पनि नभएकोले फैलियो भन्ने भन्न मिल्दैन भनेको, त्यस्ता स्थितिमा सिटामोल खाएर मर्नुपर्ने, त्यस्तो गरिबीको मारमा पर्नुपर्ने, खान नपाउने, पढ्न नपाउने, त्यस्ता स्थितिलाई परिवर्तन गरेर देश जुन तीव्रतर आर्थिक विकासमा जानुपर्ने हो, त्यसमा कमजोरी रहेका छन्। तर 9 वर्षको अवधि तर 9 वर्षको प्रस्थान बिन्दु देखा नपरेको होइन, प्रस्थान बिन्दु छ, त्यो प्रस्ताव, त्यो प्रस्ताव म तपाईँलाई देखाइदिन्छु नि, हेर्नुहोस् न, प्रस्थान बिन्दु छ, प्रस्थान बिन्दु हामीले अब लोकतान्त्रिक प्रणालीबाट, शान्तिपूर्ण बाटोबाट, प्रतिस्पर्धात्मक बाटोबाट देशलाई अगाडि बढाउने र हाम्रो श्रम शक्ति सम्पूर्ण रूपमा देशको आर्थिक विकासमा लगाउने भन्ने बाटो त हामीले कोरेका छौँ। तर त्यो बाटोमा सुस्थिर ढङ्गले अगाडि जाने र त्यसको जस्तो संविधान ल्याएर त्यसको परिपाटी बसाल्ने कुरामा कमजोरी छ, मैले अघि आरम्भमा भने, त्यस कारण तपाईँले राखेको कमजोरी किन छ भनेर पटक पटक सोधिराखेको, त्यो कमजोरी किन छ भने तपाईँहरूको अकर्मण्यताको कारण, गैरजिम्मेवारी होइन, हाम्रो देशको राजनीतिक सन्तुलनबाट उत्पन्न जुन परिस्थिति छ त्यसमा हामीले संविधान निर्माणको लागि राजनीतिक दलहरूमा बिचका जुन मतभेदहरू छन् ती व्यवस्थापन गर्नको लागि रहेका समस्याहरू हुन्थे, जनताका लागि छैन नि के, नेताका लागि छन्। लोकतन्त्र भनेको के त भन्दा नेताको लागि, नेताले गर्ने शासन जस्तो भइरहेको छ, जनताले गर्ने भनेर पार्टीहरूले, पार्टीहरूले जनताको भावनालाई प्रतिनिधित्व गर्छन्, ती पार्टीहरूले विभिन्न समाजमा रहेका समुदायको हितको प्रतिनिधित्व गर्छन्, त्यो हितको प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बिचमा मतभेद रहेर त्यसको व्यवस्थापन नभएर त्यो बिन्दु राम्ररी स्थापित हुन नसकेको, र एउटा कुरा तपाईँले गर्दैन, त्यो हामीले गर्छौँ, कुनै बिजनेसले गर्दैन, चमत्कार पनि हुन्न, यो कुनै शैली पनि गर्दैन, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। तपाईँलाई एउटा कुरा म भनिहालौँ, अघि तपाईँलाई एउटा भनिहालौँ, यो 9 वर्षको अवधिको कुरा गर्दा जनताले के पाए भन्ने कुरालाई सूत्रमा भन्ने हो भने, हामीले कतिपय राजनीतिक कुराहरू, आर्थिक अरू कतिपय क्षेत्रहरूमा केही कुराहरू हामीले प्राप्त गरेका छौँ, तर जनताको अपेक्षा, राष्ट्रको आवश्यकता अनुकूल गर्न बाँकी छ, त्यो हामीले गर्नुपर्छ। सुन्नुहोस् त, केही छ केही इन्स्टिट्युसनल परिवर्तनहरू, संरचनागत परिवर्तन भएको छ, त्यो सिक्काको एउटा पाटो हो क्या, अर्को पाटो खाली छ, त्यसमा अहिले लोकतन्त्रको सिक्का खोटो छ, त्यो स्वीकार्नुहोस् न। लोकतन्त्रको सिक्का खोटो होइन, लोकतन्त्रको सिक्का छ, त्यो सक्कली छ, त्यो सिक्कालाई नेपाली जनताले पास होइन, त्यो
त्यो जनताको हातमा पनि छ, नेताको हातमा पनि छ, तर त्यो सिक्का जसरी त्यसका थुप्रै उत्पादन हुनुपर्ने हो त्यो काम हुन बाँकी छ। अनि सुन्नुहोस् त, यो 9 वर्षमा 7 प्रधानमन्त्री भए र तपाईँको दलबाट पनि 2 प्रधानमन्त्री हुनुभयो नि त, तर ती प्रधानमन्त्रीहरूले सिंहदरबारमा आफ्नो फोटो झुन्ड्याउनु भए खासै केही गर्न सकेनन्। अब यसमा तपाईँको कुरामा मेरो के छ भने, अलिकति अहिलेकै कुरा गर्ने हो भने त अब सरकारको काम कारबाही मन्त्री प्रधानमन्त्रीका चाहिँ चालढाल हेर्दा त त्यो छ, तर तत्कालको विषय मात्रै र अहिलेको सरकारको कुरा गर्ने भने त तपाईँले भने जस्तो अर्थतन्त्र तस्करहरूको कब्जामा भए जस्तो, राजनीति बिचौलियाहरूले चलाए जस्तो, शान्ति सुरक्षा चाहिँ गुन्डागर्दी भए जस्तो एकछिनका लागि, अनि त्यसै गरी मन्त्रीहरू चाहिँ ठेकदारको चाहिँ व्यवस्थापनमा चाहिँ विदेशमा गइरहेको जस्तो, अहिले चाहिँ अर्काले लेखिदिएको भाषण पढ्नका लागि प्रधानमन्त्री नै जकार्तामा हुनुहुन्छ, यी सबै डे टु डेका कुरा हेर्दा र चाहिँ सामान्य कुरा हेर्दा त्यस्तै भन्न सकिन्छ, वास्तवमा त्यस्तो थिएन। हाम्रो सरकारको बेलामा तपाईँ चाहिँ हेर्नुहुन्छ भने धेरै ठुलो चाहिँ परिवर्तनलाई संस्थागत गर्न चाहिँ हामी लागेका थियौँ। एउटा सामान्य सिपाहीले आदेश पालन नगर्दाखेरि उसलाई बर्खास्त गर्दाखेरि कति ठुलो घेराबन्दी भयो। तपाईँले बसमा हामीलाई चाहिँ उतार्नुभन्दा पहिला के बुझ्नुपर्छ भने, यहाँ राजनीतिमा हुने जोन कोण, त्यसको चाहिँ जटिलता कोण प्रति कोण, यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बुझेर गर्नुपर्छ। बुझिसकेपछि त तपाईँलाई के लाग्छ भने के पनि नगरे जस्तो लाग्छ। त्यस कारण तपाईँले त्यो कुरा बुझ्नुपर्छ, यहाँ कति ठुलो घेरा बन्दी छ। हामीले जब नेपालमा चाहिँ आत्मनिर्णयको अधिकार प्रयोग गर्नको चाहिँ खोज्यौँ, त्यतिबेर चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ कति ठुलो घेराबन्दी गरे राष्ट्रिय रूपमा, तपाईँ बुझ्न चाहनुहुन्छ भने हामीले सामान्य काम गरेका राज्य व्यवस्थालाई त हामीले अन्त गर्यौँ, तर ती सामन्ती राज्य व्यवस्थाका संरचनाहरू गर्न नसक्ने भने दिनदिनै यो चाहिँ जादुको छडी र फुमन्तर्की बाचा जस्तै तपाईँ नसोध्नुहोस्। यसले समय दुनियाँका जम्मै क्रान्तिले यस्तै नियममा गुज्रनु परेको छ, त्योभन्दा भिन्न कुरा तपाईँले अपेक्षा गर्नुभयो भने तपाईँ निराश हुनु बाहेक के पनि हुँदैन। तपाईँ निराशाको अभिव्यक्ति यहाँ गरिराख्नु भएको छ, त्यस कारण म के भन्छु भनेदेखि जनतालाई ढाँट्ने कुरा होइन, लाग्न सक्छ, अरू पनि लाग्न सक्छ, किनभने यो धेरै ठुलो कुरो हो, धेरै ठुलो कुरालाई व्यवस्थापन गर्नका लागि केही समय लाग्छ, अवश्य पनि लाग्छ। नेपाली जनताले धेरै ठुलो कुरो त जनताले सडकमा ओलेर हटाइदिइसकेका थिए, अहिले 40 वर्षदेखि जुन राजतन्त्र थियो हटाउन ठुलो कुरो थियो तपाईँको लागि, राजतन्त्र हट्यो, तर राजतन्त्र अन्तर्गतका सबै सामन्ती संरचनाहरू चाहिँ एक एक गरी रूपान्तरण गर्न समय लाग्छ। हलुका ढङ्गले प्रयोग गर्ने शब्द हो नयाँ राजा आदि इत्यादि नमन होला, हामी पनि चाहिँ लामो समयसम्म त्यही संस्कारमा चाहिँ हुर्किएको हुनाले केही अवशेषहरू होला। नयाँ राजा भनेर चाहिँ एउटा थोकमा कुरा गरिदिएर चाहिँ अहिलेका समस्यालाई मिहिन पाराले छलफल गर्ने कुरालाई चाहिँ नजरअन्दाज गर्नु। गम्भीर समस्या कहाँनिर छ भने तपाईँहरू, गम्भीर समस्या त्यहीँनिर छ, सामन्ती संरचना पुरै आमूल परिवर्तन गर्नु छ, पुनर्संरचना गर्नु छ। ती चाहिँ वर्षौँ वर्ष सयौँ वर्षदेखि सामन्ती उसबाट चाहिँ प्रशिक्षितहरूलाई रूपान्तरण गर्ने कुरा छ, सबै संरचना न्यायालयलाई रूपान्तरण गर्ने कुरा छ, यसलाई सामान्य कुरा सोच्नु भएको छ तपाईँले। त्यस कारण यो यसमा चाहिँ तपाईँ बुझ्नुहोस् कि पहिला राजनीति यहाँ चाहिँ भनौँ न यो परिवर्तनलाई उल्ट्याउन खोज्ने बुझेर कुरा गर्नु, जम्मै कोड बुझिया छ, समकोण कोड जोड जोड घडाउ सबै बुझेर प्रश्न राखिरहेको छु। भिरजी म तपाईँका आएँ होइन, तपाईँहरू लोकतन्त्रको ठुल्ठुलो गफ दिनुहुन्छ, यस्तो औपचारिक तर्कले त प्रुभ गर्नुहुन्छ, तर जनजीविकाको प्रश्नमा हेर्ने भने घाइदिएको कुरा गर्ने हो भने आजकै एउटा पत्र पत्रिका हेर्दा पनि थाहा पाउनुहुन्छ उहाँहरू कस्तो अवस्थामा बाँचिरहनु भएको छ होइन। अनि तपाईँहरू लोकतन्त्रको ठुल्ठुलो गफ चाहिँ दिने, गर्नुपर्ने काम केही पनि गर्न नसक्ने, मैले व्यक्तिगत कुरा गरिराखेको छु होइन, अहिले 9 वर्षमा तपाईँले देखिरहेको यही नै हो, र गर्नुपर्ने काम चाहिँ नगर्ने, गफ मात्रै दिने, यसरी हुन्छ। यो लोकतन्त्रको गफको कुरा होइन, यो हेर्नुहोस् मान्छेले कसरी हेर्छ, कसरी समाजलाई बुझ्छ भन्ने कुरा हो। म तपाईँलाई एकदमै निष्पक्ष ढङ्गले शान्त चित्त गरेर हेर्ने, म तपाईँलाई 6-7 उदाहरण दिन्छु। यो 9 वर्षको अवधिमा हामीले जुन राजनीतिक परिवर्तन सँगसँगै संविधान स्थापित गरेर संविधानमा सबै कुरा स्पष्ट गरेर अगाडि जानुपर्ने कुरामा कमजोरी भएका छन् र यसमा कुरा मैले भनिहालेँ,
यो त हामीले स्वीकार गर्नुपर्छ। यसमा राजनीतिक दलहरू हामी जिम्मेवार छौँ किन नहुने छौँ, त्यही भएर त दुई दुईचोटि संविधान सभाको हामीले निर्वाचन गऱ्यौँ, त्यो कुरा महसुस गरेर हो नि। तर अर्को तपाईँ हेर्नुहोस्, स्कुल, अस्पताल, बाटो, जलविद्युत, कृषि, पर्यटन, हवाई यातायात, यी सम्पूर्ण क्षेत्रमा हेर्नुभयो भने, अब त्यसको तथ्याङ्कको सूत्र तपाईँले अगाडि राख्नुभयो भने, जति बेला लोकतन्त्रका कुराहरू लोकतान्त्रिक प्रणाली थिएन त्यो बेला र अहिले तुलना गर्नुभयो भने त्यहाँ तपाईँ धेरै ठुलो अन्तर पाउनुहुन्छ। त्यस कारण यसको अलिकति सुन्नुहोस्, यसको केवल नकारात्मक पाटो मात्रै सबै चिज बिग्रेको मात्रै होइन होइन, गैर संस्थाको संस्थाको मैले कुरै गरेको छैन, त्यसलाई मैले छोकै छैन, मैले राज्यले सरकारका जिम्मेवार निकायहरूले गरेको कुरा गरेको। त्यसको फेरस्तो हेर्नुभयो भने हामीले गर्न खोजेका कामहरू कोही एउटा म जनताको दृष्टिकोणबाट हेरेर म जनताको प्रतिनिधि म जनताको जीवन हेरिरहेको छु, म आफै सुदूरपश्चिमबाट प्रस्तुत गरेमा चाहिँ जनताको जीवन नहेरी तपाईँसँग कुरा गरौँला त सुन्नुहोस्। त्यसकारण यो पनि छ, तर एउटा कुरा सत्य के हो भने यति बेला हामीले के कुरा समीक्षा गर्नै पर्छ भने जनताले के पाए भन्ने कुरा समीक्षा गर्दा राजनीतिक अधिकार र ती केही योजनाहरू सरकारी योजना केही क्षेत्रका काम बाहेक हामीले आज जुन अघि तपाईँले भन्नुभयो सिटाम नपाएर जनता मर्ने, एउटा सानो ठाउँमा रोग फैलियो भने महामारीको रूप लिने, हाम्रो प्रशासनमा सामान्य रोग सामान्यभन्दा सामान्य रोग त्यही भन्दैछु सामान्य सामान्य रोग, त्यसपछि गएर सरकारमा सुशासनका हामीले जुन आकाङ्क्षा छन् सरकारप्रतिका त्यसलाई पुरा गर्न नसक्ने जुन कामहरू रहेका छन् ती कामहरूमा जानुको लागि अब छिटोभन्दा छिटो संविधानमा संस्थागत गरेर यो कुराहरू त्यो गन्तव्यतर्फ अझ तीव्रताका साथ जानुपर्ने आवश्यकता छ। आजको दिनमा दीर्घकालीन समस्या समाधानको लागि त्यसो गर्नु आवश्यक होला, तपाईँले भने जस्तो संविधान निर्माण त्यसपछि अगाडि गर्ने कामहरू अहिले तत्काल गर्ने काम पनि सरकारले गरिराखेको छ होइन। यो सरकार हिजोको पञ्चायत व्यवस्थाको सरकार अथवा राणा शासनको सरकार हुँदा केही फरक छैन, जाजरकोटी जनताको लागि यतिखेर के भयो? जाजरकोटी जनताको लागि पनि फरक छ, तपाईँले म एउटा उदाहरण दिउँ, अहिले जाजरकोटमा यो लोकतन्त्र भएको हुनाले जनताले हाम्रो उपचार गर्नु पऱ्यो भन्ने बित्तिकै त्यहाँ 25 चिकित्सक र 200 जना स्वास्थ्य कर्मी खटेका छन् र अहिलेसम्म तपाईँको त्यही भएर त अहिलेसम्म तपाईँको 5,000 बढ्दा मान्छेको उपचार भयो। निर्दलीय पञ्चायती व्यवस्था र निर्दलीय शासन व्यवस्था भएदेखि जनताको त्यति पनि आवाज सुनिँदैन। यो ख्यालको लागि काठमाडौँको निगाह किन चाहिरहेछ? यो काठमाडौँको निकाय नै सिकन्दरबारमा सरकार भयो त उसले निर्णय गरेर त पठाउनु पर्यो नि, त्यो निर्णय त तपाईँको अर्को ठाउँमा नेपालको निर्णय गरेर त भएन नि, त्यो हो क्या कुरा। अनि त्यसलाई मात्रै खालि नकारात्मक कुरा सोचेर मात्रै भएन, त्यहाँ कामहरू भएका छन् तर ती कामहरू 9 वर्षमा जुन प्रकारले गर्नु पर्थ्यो त्यसमा कमी कमजोरी छन्, ती पर्याप्त छैनन्, यो कुरा साँचो हो। त्यही भएर हामीले यसलाई त्यही भएर अब यो 9 वर्ष पुरा गर्दै गरेको अवस्थामा हामीले यसलाई महसुस गरेर अगाडिको बाटो हामी तय गर्नुपर्छ। अब अहिले अहिलेको अवस्था हेर्दा अब भविष्य पनि तपाईँले सुन्दर अङ्कित गर्न सकिरहनु भएको छैन क्या? तपाईँले अलिकति समय लाग्छ भन्नुभयो होइन, कुनै समय दक्षिण कोरिया जसलाई त्यहाँ भोकमरी हुँदा नेपालले कुनै समय चामल पठाएको थियो, लगभग उस्तै अवस्था थियो हाम्रो आर्थिक अवस्था, 10-15 वर्षको बिचमा नेपाली युवाहरू त्यहाँ काम गर्न जानुपर्ने त्यो खालको अवस्था सिर्जना भयो। अनि हामी चाहिँ सधैँ सङ्क्रमणकाल यो गर्न सकिएन, महान अभियान, यस्तै यी जार्गनहरूमा फसेर बसेर हुन्छ अघि तपाईँसित म सहमत छु कि हामीले चाहिँ अब ठुला ठुला सैद्धान्तिक कुरा विचारका कुरा मात्रै गरेर हुँदैन, आर्थिक विकासमा चाहिँ लाग्नुपर्छ। त्यो गर्नका लागि हामीले अहिले अब जुन चाहिँ संविधान निर्माणको काममा चाहिँ अब गम्भीरतापूर्वक लाग्नुपर्छ र त्यसलाई चाहिँ टुङ्गो लगाउनुपर्छ जुन भनेको छ प्रयत्न नै गरिरहेका छौँ। तपाईँ सुशीलजीले तपाईँलाई के भन्छु भने अहिले तत्कालै सरकारले नगरेका गर्न नसकेका उसका कमजोरीका बारेमा चाहिँ हामी त्यसको चाहिँ स्पष्टीकरण सफाइ दिन चाहिँ सक्दैनौँ, त्यो सफाइ दिन आएको पनि होइन, के हो भनेपछि त्यो कुरा हो। अब जस्तो सरकार यतिसम्म गैर जिम्मेवार नालायक निकममा छ कि वास्तवमा अहिले राष्ट्रमा यति धेरै ठुला समस्याहरू छन् र फेरि अब म त्यही कुरा गर्दैछु, अहिले चाहिँ व्यवस्थापिका संसदको बैठकसम्म बोलाएको छैन र अध्यादेशबाट चाहिँ विधेयकहरू पास गर्ने असाध्य चाहिँ चोर बाटो अप्नाइरहेको छ नेपाली काङ्ग्रेस, जसले चाहिँ लोकतन्त्रको मूल्य मान्यता पद्धति प्रक्रियाको चाहिँ 24 घन्टा त्यसरी चाहिँ उसले छलिरहेको छ।
जहाँ पनि छ अहिले संसदीय समितिहरुमा छ त्यसले निर्देशन दिइरहेको छ त्यहाँ छलफल चलिरहेको छ र यो सदन मुलुकमा पर्छ भनिरहेको छ र हामीले चाहिँ हाम्रो पार्टीलाई परिचालन गरिराखेका छौँ र यो संवेदनशीलता छैन भन्ने कुरा जम्मा तपाईँहरूले चाहिँ बुझ्नुभएको छ भने हामी संवेदनशील छौँ र त्यसमा लागिरहेका छौँ। तपाईँलाई फेरि पनि म भन्छु सरकारका कमी कमजोरीलाई चाहिँ यो गणतन्त्रको महानतम उपलब्धिसित चाहिँ जोडेर तपाईँ कुरा नगर्नुहोस्। सरकार त भनिरहेको नै छ नि उसले संसद बोलाएको छैन। संसद बोलाएको भए वास्तवमा संसदमा हामीले छलफल गर्दाखेरि र हामी संसदमा त जान्थ्यौँ नि संसदमा जाँदाखेरि संविधान निर्माणमा पनि सहयोग पुग्छ। त्यस कारण तपाईँ यहाँ राम्रोसित हेर्नुहुन्छ भने सत्तारूढ पार्टीको उहाँलाई थाहा छ बढी सत्तारूढ पार्टीको चाहिँ आपसी चाहिँ अन्तर्विरोधका कारणले सबै कुरामा चाहिँ यहाँ प्रत्यक्ष असर परिरहेको छ। नेपाली काङ्ग्रेस के चाहन्छ भनेदेखि यो महाधिवेशनसम्म चाहिँ यसै यसै गरेर भनौँ न चाहिँ सहमति विन विन डिभाइड टेक गरेर समयलाई बर्बाद पार्न चाहन्छ भने फेरि एमाले चाहिँ हुनसक्छ अब सत्ताको तर पनि मारिराखेको छ वैभव पनि चाहिँ हासिल गरिराखेकै छ अलिअलि अलिअलि चाहिँ हामी त संविधान निर्माण चाहेकै छौँ भने जस्तो कुरा देखिएको छ। त्यस कारण तपाईँ वीर सरकारले यस्तो गरेको छ भनेर चाहिँ सरकारका कमी कमजोरीको बारेमा कुरा गर्न दिनुहुन्न अनि विपक्षी कहाँ छ भन्नुहुन्छ विपक्षी यहाँ छ तपाईँ त बुझ्नुहोस् क्या तपाईँ आफ्नै कुरालाई सम्झनु आलोचना गर्नु चाहिँ सामान्य कुरा हो गर्ने त प्रतिपक्षको कर्तव्य हो नि हामीले कर्तव्य निमाएका रहेछौँ त अझ मेरो कमजोरी स्वीकार गर्छु म त प्रतिपक्षको आलोचना नि पनि जति गर्नुपर्ने त्यति गरिएको छैन जति गर्नुपर्ने गरेको छैन तपाईँले त भनिदिनु आलोचना गर्नु मात्रै गर्नु के त हामीले टाउकामा गरेर हान्नु ऊर्जा के हो भने आफ्नो अहिलेसम्मको ऊर्जा केवल आलोचना र गाली नै सक्नुभयो क्या गाली त हामीले गरेका छैनौँ आलोचना त अझ पुगेको छैन क्या व्यवस्थित आलोचना विरोध र अब अहिले चाहिँ तपाईँ भन्नुहुन्छ भने तपाईँले भन्नुभएन म भन्छु हामीले यो व्यवस्थापिका सदनको बैठक बोलाउनका लागि चाहिँ चौतर्फी दबाब सृष्टि गर्नु पर्थ्यो उसले त बोलाएन निकम्मा भयो नालायक भयो यसको अस्तित्व चाहिँ समाप्त हुँदैछ तर प्रतिपक्षले चाहिँ उसलाई बाध्य बनाउनु पर्थ्यो बनाउनु सकेन किनभने सजिलैसित सुशीलजी चाहिँ जकार्तातिर उड्नुभयो अरू मन्त्रीहरू पनि कोही सामान्य एउटा बैङ्कको शाखा उद्घाटन गर्न कोही चाहिँ एउटा ठेकदारले चाहिँ व्यवस्थापन गरेको ठाउँमा गइरहेका छन् तिनीहरूलाई बाध्य पारेर जनतालाई परिचालन गरेर बाध्य पारेर हामी संविधानमा केन्द्रित हुनु पर्थ्यो त्यो राम्रो थियो जनताका दैनिक जीवनका हामीले लाग्न नसकेको कुरा म स्वीकार गर्छु तर एउटा कुरा के भने आलोचना विरोध र उनीहरूलाई चाहिँ खराब काम गरेर रोक्नु काम हो के किनभने सृजनशील आलोचना भन्दा पनि चाहिँ स्रोत साधन साम दाम दण्ड भेद गरेर जनतालाई दुःख दिइरहेको चाहिँ सरकारलाई बाध्य पार्न नसक्नु हाम्रो कमजोरी छ। तर सरकारले सुख दियो भने नौ वर्षमा सातवटा प्रधानमन्त्री सहितको कुन चाहिँ सरकारले सुख दियो मलाई यो चाहिँ भन्नुहोस् त आफ्नै दलको चाहिँ उसै नभन्नु होला आधारसित भन्नुहोस् तपाईँ एउटा पोइन्ट भन्न साथ ऊ गर्नुहुन्छ वास्तवमा यो देशमा गणतन्त्रलाई संस्थागत गर्नका लागि हामीले जब ल एन्ड अर्डरलाई चाहिँ नयाँ परिवर्तित सन्दर्भ सहित गर्न खोज्यौँ कस्तो घेराबन्दी भयो तपाईँलाई थाहा छ हाम्रो पार्टीको सरकार हुँदा युवा स्वरोजगारका कुरादेखि लिएर चाहिँ यी सडक अहिले देशभरि फराकिला भएका छन् यी कसको पालामा भएको देख्नुभएको छ तपाईँले किनारको सुकुम्बासी बस्ती कसको पालामा भत्काइयो होइन त्यो पनि कुरा गरौँ न अङ्गीजी होइन त्यो पनि कुरा गरौँ सब गरौँ एकै कुरा गरौँ अङ्गीजी म अलिकति आज हेर्नुहोस् न लोकतन्त्र भनेको यो लोकतन्त्र भनेको एउटा सिस्टम होइन क्या तपाईँ हामी बहस गर्दा पनि यहाँ यसको अभ्यास गरिराखेका छौँ हामीले आलोचनालाई कसरी सुन्छौँ आत्मालोचना कसरी गर्छौँ भन्ने पनि हो तपाईँहरू पटक पटक मलाई बोल्न दिनुहोस् भनिरहनु भएको छ मलाई यहाँ प्रश्नहरू यति धेरै छन् नेपाली जनताले यो प्रश्न सोध्दै पनि हुन्थ्यो भनेर धेरै पनि आइराखेको हुन्छ होइन फेसबुकको अब गफ पनि भइराखेको हुन्छ हामी यो संस्कृति पनि यो लोकतान्त्रिक संस्कृति बनाउनु नसकिराखेको बेला गफ त ठुलो गरेकै हो लोकतन्त्रको त्यो स्वीकार्नुहोस् त यो गफ होइन मैले अघि नै तपाईँलाई भने कुनै पनि देशको राजनीति एउटा पृष्ठभूमिबाट अगाडि बढेको हुन्छ जुन देशमा 104 वर्षसम्म निरङ्कुश राणा शासन भयो 30-32 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्था भयो त्यो समाजलाई नयाँ आधुनिक लोकतान्त्रिक समृद्ध समाजमा रूपान्तरण गर्नुपर्ने एउटा महत्त्वपूर्ण ठुलो चुनौती हाम्रो सामु थियो।
हामीले राजनीतिक कुरा त कति अधिकार उपलब्ध गऱ्यौँ, तर तपाईँले जुन अहिलेको उदाहरण दिनुभयो, अहिले हाम्रो राजनीतिक शक्ति सन्तुलनको अवस्था कस्तो छ? हामी संविधान निर्माणको लागि त प्रमुख राजनीतिक दलहरू एक ठाउँमा उभिन सक्ने अवस्था छैन। यस्तो स्थितिमा जुन अघि अग्निजीले भन्नुभयो, मेरो जहाँसम्म मेरो पार्टीको कुरा छ, हामी अहिले जुन प्रकारको संयुक्त सरकारमा छौँ, हामीले त संविधान निर्माणको लागि दुई तिहाई आवश्यक पर्ने भएको हुनाले, त्यो समयको आवश्यकता भएकोले हामी त्यसमा छौँ। सरकार सञ्चालनको कुरा जुन प्रकारको यो चाहिँ राजनीतिक अस्थिर वातावरणमा सरकार सञ्चालनको परिवेश छ, यसले सबैभन्दा हामीलाई तपाईँलाई जुन जनताको कुरा गर्नुभएको छ, त्यो जनताका आकाङ्क्षा र इच्छाहरू पुरा गर्नुको लागि सबभन्दा ठुलो समस्या खडा गरेको छ। तपाईँलाई जवाब दिइहाल्छौँ, सरकारमा हामी किन बसेको भने दुई तिहाई नभए संविधान नबन्ने, कुनै न कुनै ठुला दलहरू नमिल्दाखेरि संविधान दुई तिहाई नपुग्ने। होइन, हामीले त ए माओवादीलाई पनि सरकारमा बस्नु भनेको थियौँ, सरकार निर्माण गर्दाखेरि म त्यहाँ त्यो सफल हुँदाखेरि हाम्रो होइन, त्यो होइन। हाम्रो देशमा राजनीतिक संस्कृति र संस्कार कस्तो छ भने, राज्य सञ्चालन र सरकार सञ्चालनको कुराबाट अलग भयो भने त्यो सरकारमा बस्ने पार्टीहरूले त के गर्यो भनेर मान्छेहरूको मनमा अनेक प्रकारको आशंका उत्पन्न हुने हाम्रो परिवेश छ। लोकतान्त्रिक आशंका हो त, यसलाई पहिला निर्माण गर्नुस्। लोकतान्त्रिक संस्कृति निर्माण गर्नको लागि मैले तपाईँलाई उदाहरण दिएँ, एकदमै गलत कुरा हो। सरकार त राजनीतिक दलले त सरकारमा त जान्छ नि त, राजनीतिक सरकार राजनीतिक सरकार जाने होइन सर, राजनीतिक पार्टी किन नेपाललाई तपाईँले इतिहासका तत्कालीन राजनीतिक परिवेशमा भएका राजनीतिक शक्ति सन्तुलनबाट उत्पन्न कतिपय विकृतिहरू थिए। हामीले त्यसलाई हामी जनताको लागि सरकार जनताको लागि काम गर्न जानुपर्ने भएको हुनाले पार्टी बन्छ, पार्टी त्यसैले सरकारमा जान्छ, त्यसलाई छोडिदिनुहोस्। अहिले हामी लोकतन्त्र कुरा अहिले लोकतन्त्र कुरा गरौँ, लोकतन्त्रमा सबभन्दा पहिले छुट्टै होइन, सबभन्दा पहिले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने, त्यो संस्थागत गर्नलाई संविधान छिटोभन्दा छिटो निर्माण गरेर अघि तपाईँले जुन चर्चा गर्नुभयो जनताका आकाङ्क्षाहरू पुरा गर्नुको लागि ढुक्कसँग लाग्ने त्यो परिवेश निर्माण गर्नुको लागि सरकारमा जानुपर्ने आवश्यकता बन्यो। त्यो हो स्थिति। हामीले त्यसैले त अन्तर्राष्ट्रिय सरकार गठन गरौँ भनेका छौँ, जसमा ए माओवादी पनि बसोस्, जसले गर्दा संविधान निर्माणको परिवेशमा आशंकाको स्थिति नहोस्, राजनीतिक दलको आधारमा विश्वासको वातावरण होस् र नेपाली जनताको जुन गरिबी अभाव अशिक्षाको स्थिति छ त्यसलाई परिवर्तन गर्न सकियोस् भनेर त हामी सबै काम गरिराखेका छौँ नि। त्यसरी समीक्षा गर्नु पर्यो हाम्रो यो राजनीतिक आन्दोलनका उपलब्धिहरू कमीहरूलाई त्यसरी हामीले गर्नु पर्छ। हेर त, बाह्र बुँदे समझदारी यता विशेष गरी तत्कालीन माओवादी र काङ्ग्रेस एमाले लगायत सात दलले गरेका केही प्रतिबद्धता थिए, ती ठोस रूपमा भन्नुपर्दा जस्तै माओवादीले चारवटा प्रतिबद्धता जनाएको थियो, शान्तिपूर्ण राजनीतिमा आउने होइन, त्यस्तै लडाकु रूपान्तरण गर्ने, बहुदलीय प्रतिस्पर्धा स्वीकार्ने र कब्जा सम्पत्ति फिर्ता गर्ने, के कन्क्रिटली भन्नुपर्दा यति गरेका थियो। र काङ्ग्रेस एमाले लगायत सात दलले त्यो बेला गरेका प्रतिबद्धता माओवादीले उठाउँदै आएको संविधान सभालाई स्वीकार्ने होइन, त्यसैपछि राज्यको अग्रता पुनर्संरचना गर्ने, सेनाको लोकतान्त्रिकरण गर्ने र विगतका कमजोरी नदोहोऱ्याउने खालका तपाईँहरूले प्रतिबद्धता जनाउनु भएको थियो। विगतका गल्ती नदोहोऱ्याउने त संयुक्त प्रतिबद्धता हो सबैको थियो। त्यसमा नम्बर एकमा तपाईँले भनिहाल्नुभयो संविधान सभा स्वीकार्ने, स्वीकार्नुभयो होइन त, राज्यको अग्रवाही पुनर्संरचना गर्ने भन्ने कुरामा अर्को पक्ष तयार हुनु भएन भनिराखेको छ, सेनाको लोकतन्त्र गर्ने भन्ने कुरा त हराएको अरे, अहिले नदोहोऱ्याउने भने त प्रत्येक दिन दोहोऱ्याएको दोहोऱ्याइ गर्नुहुन्छ। तिनवटा पक्षमा तपाईँहरू कमजोरी देख्नुभएछ होइन त, उता माओवादी कुरो गर्दाखेरि शान्तिपूर्ण राजनीतिमा आएकै हो, फेरि कहिले जान्छु भने चाहिँ अन्त जान्न भन्छ, खेरि लडाकु रूपान्तरण गर्ने भने त्यो गरे हो, बहुदलीय प्रतिस्पर्धा स्वीकार्ने भने अब स्वीकार्ने भन्ने कुरा त कमजोर कब्जाको सम्पत्ति फिर्ता गर्ने गर्नुभएको अरे, अर्को माओवादीले सुरु गरेछ अरे, टुक्रेर गएको माओवादीले होइन, यहाँ काङ्ग्रेस एमाले त्यति धेरै जति प्रतिबद्धता जनाएको थियो त्यो पुरा गरेन भन्छन् नि विश्लेषकहरू, कुरो के हो? होइन, हामीले तपाईँले भनेका तिनवटा जुन प्रतिबद्धता बाह्र बुँदेका कुरा गर्नुभयो, ती प्रतिबद्धताहरू संयुक्त प्रतिबद्धता थिए, हाम्रा पनि थिए, उहाँहरूले भनेका कुरामा हामीले पनि सघाएका थियौँ। म आफै विशेष समितिको सदस्य हुँ माओवादी पूर्व लडाकुहरूको व्यवस्थापन र पुनर्समायोजन समायोजन गर्ने कुरामा, त्यस कारण ती कुराहरू हामीले गरेका छौँ। अहिले कहाँनिर त्रुटि भएको छ भने, विगतका कमी कमजोरीबाट पाठ सिकेर हाम्रो देशको जुन साझा गन्तव्य छ, हाम्रो स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय एकता, सामाजिक सद्भाव सहितको संहितामा जाने कुरामा हामीले कहाँ नाइ भनेका छौँ। तर कुरा के छ भने, संहितामा प्रान्तिक दलहरूको बिचमा मतभेदको विषयमा छ भने, कस्तो प्रकारको प्रदेशभन्दा साँच्चीकै हामी स्वाधीन, स्वतन्त्र, समृद्ध, सामाजिक सुरक्षा, हाम्रो त 125 जाति समुदाय छ नि हाम्रो देशमा, त्यहाँनिर मतभेद छ,
त्यो मतभेदको कारणले गर्दा सुन्नुस् न संहिताले हामी कहाँ दोस्रो संविधान सभाको निर्वाचन चाहँदा जाँदा जुन घोषणा पत्र तयार गर्नुभएको थियो त्योभन्दा पछाडि हटेर त्यसो भयो भने आफ्नै घोषणा पत्र अनुसार लेखे भयो भने विखण्डनमा पर्छ मुलुक भन्न थाल्नु भएको हो नि अहिले त होइन गलत हो तपाईँले गलत बुझ्नुभयो सुन्नुहोस् त तपाईँले एकदमै गलत बुझ्नु बहुपहिचान सहितको घोषणा पत्रमा लेखेकै हो राज्यको पुनर्संरचना गर्ने संहिताको निर्माण गर्ने भनेर अहिले बहुपहिचान भन्यो भने तपाईँहरू एकाधमाथि उफ्रिनु थाल्नु भएको छ गराएकै होइन त्यो तपाईँले बुझेको गलत हो हामी कहाँ एकात उफ्रिन्छौँ हामी त धरातलमा टेकेर के भन्छौँ भने हाम्रो जस्तो बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक देशमा त्यसमा लेखेको कुरामा कामै छ त तपाईँले गलत बुझेर हुन्छ र कसरी गलत मबाट पार्टीको उपाध्यक्षबाट सुन्नुहोस् न आधिकारिक कुरा तपाईँले व्याख्या गरेर हुने भयो त भइहाल्छ हामीले जुन सबै जाति समुदायको पहिचान हो सांस्कृतिक उनीहरूको वेशभूषा उनीहरूको भाषा त्यसलाई पूर्ण रूपमा सम्मान गर्ने त्यसलाई संवैधानिक रूपमा कङ्क्रिटै हो नि त यो त्यसलाई संवैधानिक कानुनी राजनीतिक रूपमा स्थापित गर्ने कुरामा कुनै मतभेद छैन मतभेद कानेर भयो राजनीतिक दलहरूको बिचमा भने प्रदेशहरूको सङ्ख्या नामाङ्कन सीमाङ्कन गर्दा हामीले कसरी गर्ने भन्ने कुरामा प्रमुख राजनीतिक दलको बिचमा मतभेद भएपछि अनि हामीले 12 बजेमा संविधान सभामा जाने र त्यसपछि संहितामा जाने कुरालाई नमानेको भन्ने ठहर छ र प्रमुख राजनीतिक दलको बिचमा मतभेद भएपछि त के गर्ने राज्यको पुनर्संरचनाको सम्बन्धमा तपाईँहरू पहिला जुन प्रतिबद्धता जनाउनु भएको थियो त्योभन्दा पनि पछाडि हट्नुभयो क्या छैन जस्तै उदाहरणका लागि अहिले एकीकृत नेकपा माओवादीले 6 प्रदेशसम्म जाने हो भने बहुपहिचानको कुरो गरिराखेको छ नि उदाहरणका लागि नेवा तामसानिङ बागमती जस्तो नाम तपाईँलाई अस्वीकार त्यो जाति बहुपहिचान होइन अनि किन स्वीकार त दोस्रो संविधानसभा घोषणा पत्र नै छ त्यो त्यो बहुपहिचान हुने जाति पहिचान भने तपाईँहरूले किन स्वीकार नामै तपाईँलाई भए पनि तपाईँलाई व्याख्या म गर्छु नि तपाईँलाई म व्याख्या गर्छु नि किन स्वीकारेको मेरो मुखबाट सुन्नुहोस् ल भन्नु तपाईँ तपाईँ बुझ्नुहुन्छ हामीले किन स्वीकार गरेको भने एउटा कुनै प्रदेशमा त्यहाँ तामाङ गुरुङ राई लिम्बू बाहुन छेत्री सबै हुन्छन् त्यहाँ सबैको पहिचानलाई स्थापित गर्ने गर्ने प्रदेश बनाऊ भनेको कुरामा हामी कहाँ पछि हटिया छौँ कामै छ त्यो नाम स्वीकार्न तपाईँहरू नाम त तपाईँले तपाईँले नाम लिएका नाम त तीन जातिका नाम भयो अरू अरूको पहिचान अरूको पहिचान तपाईँको घोषणा पत्रमा किन पढ्न पाइयो त्यो भन्ने मेरो जिज्ञासा हामीले त्यो लेखेको कुरामा त कामै छु भन्दैछु तपाईँलाई स्वीकार्न एकदम तयार हो तपाईँले नबुझेको सुन्नुहोस् जस्तो उदाहरणको लागि पाहाडको कुरा छोडिदिनुहोस् तराईको कुरा गर्नुहोस् जनकपुर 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 बागमती भन्ने नाम अब तपाईँलाई अस्वीकार्य भयो भनेर आफू पछि भन्नुहोस् त्यसरी तपाईँले बहुपहिचानबाट पछि हटेको जुन भन्नुभयो नि मैले तपाईँलाई के भने म कङ्क्रिट गएँ जहाँ म तपाईँभन्दा कङ्क्रिट छु ठोस छु भन्दा सुन्नुहोस् नेवार यो ठाउँमा तपाईँले उल्लेख गरेको ठाउँमा तामाङ हामीले घोषणा पत्र लेखेको अहिले मानेको अहिले पनि मानेको त्यसैमा काम छ मानेको रहेछ नेकपा एमाले मानिराखेको रहेछ तपाईँहरू बहुपहिचानसित कुरो गरिरहनु भएको छ अहिले आएर त्यहाँ अड्क्याएको छ गरेको कुरो बाहिरी देखावटी रूपमा होइन भित्री कुरो के छ अब तपाईँलाई कतिको भन्न मिल्छ नेपाली राजनीतिमा बाहिरी सतहमा एउटा कुरा हुन्छ भित्री अर्कै कुरो हुन्छ अब यो 6 प्रदेश हुने हो भने बहुपहिचानसितको प्रदेश नेकपा एमाले घोषणा पत्रमा लेखेको तपाईँहरू त्यहाँ आइपुग्नु भएको छ अहिले मानेको छु भन्दाखेरि तै पनि सहमति भइरहेको छैन कुरो के हो यो कुरो तपाईँले भने जस्तै हो किनभने अहिले यो जो संविधान निर्माणमा चाहिँ गाँठो परेको छ मिलिरहेको छैन यो नमिल्नको पछाडिको चाहिँ मुख्य कारण चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि यी 12 बुधे समझदारीले गरेको दिशानिर्देश अनि त्यसै गरी चाहिँ विस्तृत शान्ति सम्झौता अनि त्यसपछि विभिन्न कालखण्डमा भएका आन्दोलनहरू जनयुद्ध जनविद्रोह सबै छोड्यो भन्ने आरोप पहिल्यैदेखि लागिरहनु भएको छ सबै सबैको सुन्नु न संकेन्द्रण रूप भनेको चाहिँ अन्तरिम संविधान हो यसरी छोड्यो कसरी छोड्यो भने तपाईँले नि भन्नुभएको थियो यो नेकपा एमालेको चाहिँ घोषणा पत्रको नम्बर 5 ठमा के भनेको थियो भनेदेखि यो चाहिँ साझा पहिचान भनेको थियो त्यस्तै गरी चाहिँ यो शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो अहिले चाहिँ हामीलाई चाहिँ यस्तो खुल्दुली भइरहेको छ कि कुन साइत कुन बेला चाहिँ एमाले चाहिँ ती एजेन्डाहरू छोड्यो थाहै हुन सकेन त्यस कारणले गर्दा हामी यसो नछोडेको कुरा तपाईँले नथाहा पाएपछि तपाईँ चाहिँ छोड्या भन्नुहुन्छ मेरो कुरा मलाई भन्न दिनुहुन्छ बिल्कुल छोड्या छैन हामीले कहाँ छोडेको बिल्कुल तयार छैन कसले तयार भएको भन्ने छ यदि यदि
तपाईले धेरै खेर्नु हुन्छ भन्ने कुरा आइरहेको छ। चाहिँ अडान लिइरहे जनता संविधान भन्छन् भनेपछि हाम्रो आफ्नो चाहिँ कुरा जनतामा स्पष्ट राखेर रिजर्भेसन राखेर कान खोलेर सुन्नुहोस्। नोट अफ डिसेन्ट लेखेर चाहिँ हामी संविधान निर्माण प्रक्रियालाई अवरुद्ध चाहिँ गर्दैनौँ भने हो, यहाँ कुरा नमिलेको राजनीति हो, कुरा नमिलेको जनतालाई जनतालाई अधिकार नदिने कुराले हो, जनतालाई अधिकार नदिने संहिताको सवालमा अहिले उहाँले गरेको व्याख्यासित नि म पुरै असहमत छु। किनभने हाम्रा आन्तरिक राष्ट्रियताहरू चाहिँ असाध्य चाहिँ कमजोर भएका छन्। जनताका राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक भाषिक अधिकारहरू अपहरित भएका छन्। ती अधिकारहरू पुनस्थापित गर्नका लागि संहितादेखि बाहेक जनताको अधिकार स्थापना गर्न भनेर जानी बुझी सोची सम्झी सुविचारी ढङ्गले चाहिँ आरोप लाउँदै हुनुहुन्छ भने यो आन्तरिक राष्ट्रियतालाई जातीयताको बिल्ला भिराइदिएर राम भनौँ न भीम रावल जस्तो चाहिँ त्यत्रो चाहिँ अनुभवी त्यस्तो चाहिँ योग्य नेतालाई यो कुरा थाहा छैन होला, एमावतीले एकल जाति राज्य भनेको होइन भन्ने उहाँहरूलाई राम्रोसित छ, थाहा छ। काङ्ग्रेस एमालेलाई पनि थाहा छ, तर उहाँहरूले यसरी प्रहार गरिदिनु भएको छ कि जनतालाई चाहिँ भ्रमित बनाइदिनका लागि एकल जाति भन्यो एकल जाति भनेर भन्नुभयो भन्नुभयो भन्नुभयो। अहिले चाहिँ अझ बढी चाहिँ त्यो जनयुद्ध जनआन्दोलन सङ्घर्षका रापताप सेलाउँदै गएपछि अनि त्यो पहिचान पनि समस्या तिनीहरू छ। संहिता भनेको चाहिँ के भने उत्पीडनको अन्त्य हो, विभेद माध्यम हो, गरेको हुनाले हिजो समस्या परेको। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने भनेर एक ठाउँमा आएका राजनीतिक दलहरू यो 9 वर्षको अवधिमा एक अर्कोले तैँले चाहिँ अधिकार जनतालाई दिन चाहिनुस् भन्ने अवस्थामा किन आइपुग्नु भयो तपाईँहरू भन्ने सम्बन्धमा कालिम्पोङको अर्को खण्डमा छलफल गर्छु। नगरीकन किन बसको आयोजना गर्नुभयो म त्यसमा अर्को खण्डमा छलफल गर्छु। तर आदरणीय दर्शकहरु त्यतिखेर भने एउटा छोटो कमर्सियल ब्रेक। Sponsored by Ishko Mirudanda Jagadamba Steel Meru Desh Meru Jagadamba Cement YYNPL T20 Kor Dariyal Gol Khelnu Bhaye Ta World Link One World One Link Sponsored by Ishko Mirudanda Jagadamba Steel Meru Desh Meru Jagadamba Cement YYNPL T20 Kor Dariyal Gol Khelnu Bhaye Ta World Link One World One Link कार्यक्रममा पुनः स्वागत छ। आदरणीय दर्शकहरु आज हामी छलफल गर्दैछौँ 9 औं लोकतान्त्रिक दिवसको सम्बन्धमा। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष भीम राव र एकीकृत नेकपा माओवादीका स्थायी समिति सदस्य अग्नि सालगोटा। भीमजी, अब यतिखेर एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाले चाहिँ के भनिराखेका छ भने काङ्ग्रेस एमाले जनतालाई अधिकार दिन नचाहेको, त्यही कारणले जुन खालको प्रस्ताव आएको छ नि संविधान निर्माणको प्रस्ताव, त्यो चाहिँ त्यो नियतवश आइराखेका छ भन्ने उहाँहरूको दाबी छ, बुझाइ छ, सही पनि होइन? त्यो एकदमै गलत हो। यदि साँच्चीकै हामीले त्यो अधिकार दिन त्यहाँ चाहेका छैनौँ भने त उहाँहरूले त्यो प्रक्रियामा आएर बहस गरेर त्यो रोक्नु पऱ्यो नि, छलफल गर्नुपऱ्यो, आफ्नो कुरा राख्नु पऱ्यो, जनताको बिचमा त्यसको औचित्य स्थापना गर्नु पऱ्यो। एक म यही प्रसङ्गमा एउटा कुरा गरिहाल्छु, जुन हाम्रो यो 12 बुन्देर विस्तृत शान्ति सम्झौताको कुरा र अहिले प्रदेश निर्माणको प्रसङ्ग आइरहेको छ नि, यो सबै जनताले थाहा पाउनुपर्छ। 12 बुन्देर र विस्तृत शान्ति सम्झौतामा प्रदेशको सङ्ख्या कति हुन्छ, नाम कसरी हुन्छ भन्ने उल्लेख छैन, अन्तरिम संविधानमा पनि छैन, खालि एउटा एक क्षण अग्रगामी पुनर्संरचना त प्रदेशमा जान्छु त भनेकै छौँ नि। तर एउटा कुरा के हो भन्दाखेरि होइन म भन्छु नि, सुन्नुहोस् न, 6 प्रदेश भएपछि त्यो अग्रगामी हुने, 10 भएपछि त्यो अग्रगामी हुने, 15 भएपछि पश्चगामी हुने, अर्थात् कति भएपछि नम्बरले कुनै अग्रगमन र पश्चगमनलाई देखाउँदैन। त्यो नम्बर भनेको देशको आर्थिक स्थिति, आफ्नो देशको सामाजिक सद्भाव कसरी कायम गर्ने भन्ने कुरामा निर्भर हुन्छ, त्यो आफ्नो देशको आवश्यकता अनुसार हुन्छ। त्यस कारण एउटा त्यो कुरामा सबै प्रष्ट हुनुपर्छ। दोस्रो कुरा, हामीले प्रदेशको नामाङ्कन सीमाङ्कनको कुरा गरिरहँदाखेरि हाम्रो सामाजिक सद्भाव पनि नबिथोलियोस्। हामी त 125 जाति समुदाय भएका हौँ नि, क्या कुनै एक दुई के गर्यो भने बिग्रिन्छ भने जुन राष्ट्रियताको कुरा केही साथीहरूले गर्नुहुन्छ, अग्निजीले पनि गर्नुभयो, नेपालमा धेरै राष्ट्रियता छन्, ती राष्ट्रियतालाई विभिन्न राष्ट्रमा विभाजित गर्थ्यौँ भन्ने कुरा नै देश विभाजन नजाने बाटो हो। त्यही मेरो साथीले त्यो भन्नु ठिकै छ, म त्यसलाई तर्कहरूलाई राम्ररी सुन्छु, विनम्रतापूर्वक सुन्छु। हामी संघीयतालाई, देशको राजनीतिक अधिकारलाई, आर्थिक अधिकारलाई, देशको
राष्ट्रिय स्वाधीनता, स्वतन्त्र, अखण्डता, जनताको सामाजिक सद्भाव पनि कायम राख्ने, जनतालाई अधिकार पनि दिने, हामी त्यो पक्षमा छौँ। त्यही भएर सुन्नुहोस् न, होइन एकदमै गलत हो त्यो आरोप, त जे लगाए पनि हुन्छ त्यो होइन। हामीले त्यही भएर यो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि 2070 सालभित्र स्थानीय निकायको निर्वाचन गर्ने भने पनि सबै नेताले सही गरेका थियौँ, यद्यपि त्यो पछि हाम्रो बाहेक अरू पक्ष अहिले जो सरकार छ उहाँहरूले माने ठुलो होइन, त्यति बेला ठुलो को हुन्छ भन्ने कसलाई त्यो भविष्यवाणी गरेको थियो र त्यो कुरा त्यस्तो कुरा गऱ्यो भने त त्यो त अचम्ममा पुग्छ। सुन्नुहोस् अर्को कुरा, तपाईँले अघि जुन भन्नुभयो अब कसरी जाने त भन्ने जुन कुरा छ, हामीले 9 वर्षका जे अघि पनि हामीले धेरै छलफल गऱ्यौँ कसरी जाने भन्ने कुरामा, सर्वोपरि संविधान, संहिता, आर्थिक समृद्धि सम्पूर्ण त्यो जनताको लागि, अलिकति सुन्नुहोस् त्यो जनताको लागि, मेरो कुरा सुन्नु, यति सुन्नुहोस् तपाईँ जानु होला। त्यस कारण यो सम्पूर्ण के हो भने त्यो त्यसको प्रयोजनको लागि हुनुपर्छ। हामीले संविधान ल्यायौँ, जनताको बिचको एकतै भाँडिने, हामीले प्रदेशका कुरा गऱ्यौँ, जनताको सद्भावै पितुलिने, बाह्य तरिकाका कुराहरू झन् हामी माथि आइलाग्ने, यस्तो भयो भने त्यो जनताको आकाङ्क्षा अनुरूप हुँदैन। त्यस कारण अहिले अब कसरी जाने भन्ने कुरा राष्ट्रिय हितलाई सर्वोपरि राख्छ। हामीले सुन एकछिन म यो निकास दिन्छु नि, म न्यायावलीमा हामीले के भनेको छौँ भने सहमति हुनु राम्रो कुरा हो, गरौँ, भएन भने बहुमतबाट निर्णय गरौँ हामीले भनेको यो। अघि घोषणापत्रको मेरो मित्रले कुरा गर्नुभयो, घोषणापत्रमा त सहमति भए सहमति हुन्छ, नत्र प्रक्रियामा गएर एक वर्षमा नेपाली जनता संविधान गर्ने कुरा उहाँहरूले पनि लेख्नु भएको होइन, उहाँहरूले पनि लेख्नु भएको, उहाँहरूले किन मान्नु भयो भने त उहाँलाई सोध्नु होला अहिले। हामी त प्रक्रियामा हामीले के ठान्यौँ भने एउटा ए माओवादी जस्तो पार्टी, अरू जुन मधेसी मोर्चासँग सम्बद्ध नेताहरू छन् उहाँहरू पनि भर्सक सहमतिमा आउनुहोस्, किन हामी चाहिँ एउटा मतभेद गरेर जाने भनेर पर्खेको मात्रै हो, प्रतीक्षा गरेको मात्रै हो। तर यदि यो सुन्नुहोस् एउटा कुरा भनिहाल्नु, सबै जनताले आदरणीय जनसमुदायले थाहा पाउनु, यो सिद्धिहाल्यो, यदि हामीले आफै बनाएको नियमावली आफ्नै मान्यताहरू विपरीत हामी गइरहने हो भने अब यो लामो समय त्यसरी गइँदैन। प्रक्रियामा गएर भए पनि जनतालाई संविधान दिने कुरामा हामी दृढ छौँ। अहिलेजी म यो यतिखेर सम्झिरहेको छु, हाम्रो टेलिभिजनको स्क्रिनमा पनि हामी देखिरहेका छौँ होइन, यो वैशाख 10/11, 8/9, 10/11 के भएको थियो, नेपाली जनता त्यतिखेर काङ्ग्रेस, एमाले, माओवादी के थिए, विभक्त थिएनन् के, सबैको लगभग एउटा आकाङ्क्षा थियो, त्यो भनेको परिवर्तन, नेपाली जनताले सम्मानपूर्वक यही मुलुकमा बाँच्न पाउनुपर्छ भन्ने सामान्य परिवर्तनको आकाङ्क्षा थियो। त्यतिखेर को माओवादी ढल्यो अथवा एमाले ढल्यो अथवा काङ्ग्रेस ढल्यो त्यहाँ केही मतलब थिएन, काङ्ग्रेसको झन्डा बोकेको मान्छे ढल्दा नेकपा एमालेको हँसियाद्वारा अङ्कित झन्डाले छोप्दै अस्पताल कुदाएको दृश्यहरू हामी त्यतिखेर देखेका थियौँ होइन, ती एजेन्डाहरू जनताका रगतसँगै यसरी पोखिया थिए सडकमा, तर त्यो एजेन्डाहरू यथावत छन्, तपाईँहरू चारतिर कुद्न थालिसक्नु भएको छ, अनि प्रश्न सोध्यो होइन हामीले राम्रै गरिराखेका छौँ भन्ने औपचारिक तर्क र दावी गर्नुहुन्छ, तर स्थिति त यो हो नि त, यथार्थ यो हो नि त, यथार्थ यही हो। यो यथार्थ हुनुको पछाडि फेरि पनि अब यो कुनै आरोप प्रत्यारोप कुरा होइन, यो बहसको कुरा हो, बहस गर्दै एउटा निष्कर्षमा पुग्ने कुरा, आरोप लगाइरहनु हुने आरोप प्रत्यारोप होइन, तपाईहरुले आरोप लगा काङ्ग्रेस एमाले अधिकार दिन चाहेन जनतालाई भने हैन, सुन्नु न आधार के हो, म पुष्टि गर्छु नि, कसरी पुष्टि गर्छु त भन्दाखेरि यहाँ समस्या परेकै पहिला हामीले सहमत भएका होइन, हामीले सम्झौता गरेको कुराबाट उहाँहरू पछि हटेकै कारणले त्यस्तो भएको किन भन्नुहुन्छ भने, वास्तवमा हामीले यो कुरा तपाईँलाई पनि थाहा छ, उहाँलाई नि राम्रोसित थाहा छ कि पहिचानका 5 आधार, सामर्थ्यका 4 आधारको चाहिँ सैद्धान्तिक र नीतिगत आधार तयार पारेर सुन्नुहोस् राज्यको पुनर्संरचना सुझाव आयोग सम्बन्धी सुझाव आयोगले गरेको चाहिँ प्राविधिक र व्यवहारिक प्रतिवेदन समेत गरेर चाहिँ पहिला सहमत भएका कुरामा चाहिँ हामी असहमत भइसकेपछि भर्खरै उहाँले एउटा भनेको कुरासित चाहिँ म बिल्कुल असहमत हुँदै चाहिँ म के भन्न चाहन्छु भने 125 जात भनेर चाहिँ नितान्त औपचारिक तर्क गरेर विषयलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति भेग र चाहिँ अलिकति चाहिँ सामान्यकरण गर्ने जुन प्रयत्न गर्नुभएको छ नि तिनीहरू समस्या छ किन भन्नुहुन्छ भने एक प्रतिशत भन्दा बढी जनसङ्ख्या भएकालाई प्रदेश दिने अनि त्यसभन्दा कम भएकालाई अब हामी संरक्षित क्षेत्र भन्न सक्छौँ, विशेष क्षेत्र भन्न सक्छौँ, स्थानीय स्वायत्त क्षेत्र भन्न सक्छौँ, त्यसरी चाहिँ सबै म त भन्छु 125 उहाँहरू भन्नुहुन्छ भने त्यो 125 भनेर चाहिँ आन्तरिक राष्ट्रियतालाई चाहिँ घुमौरो पाराले उहाँहरूले अस्वीकार गर्दै हुनुहुन्छ। 125लाई दिन सकिन्छ त्यसको अधिकार पनि संरक्षण गर्न सकिन्छ, विशेष क्षेत्र बनाएर गर्न सकिन्छ, विशेष व्यवस्था गरेर गर्न सकिन्छ, तर
प्रदेशै बनाउनका लागि चाहिँ त्यो पहिचान र सामर्थ्यको चाहिँ सिद्धान्तमा आधारित भएर 1% भन्दा माथि भएर वर्गको पनि कुरा गर्नुहुन्थ्यो, त्यो चाहिँ किताबको पानामा सीमित भयो, अहिले त जातीयताको मात्रै कुरा गर्न थाल्नु भन्ने आरोप छ नि त। होइन, वर्गलाई चाहिँ शीर्ष स्थानमा राखेर वर्ग अन्तर्गत जातीय र क्षेत्रीय कुरा भनेर त उहिलेदेखि हामीले भने, तपाईँले सुन्नुभएको छैन, हामीले भन्ने के गर्छौँ भने वर्गीय जातीय क्षेत्रीय लिङ्गीय भनेर भन्छौँ। यो कुरा म स्वीकार गर्दछु कि यो चाहिँ संहिताको बहस गर्दा गर्दै चाहिँ मजदुर किसान ती गरिबीका रेखामुनि रहेका चाहिँ जनताले किन स्वीकार गर्ने यो एजेन्डा, जनताको कुरा गर्ने कुरामा चाहिँ बहसमा चाहिँ कमी भएकै हो। सुन्नुहोस् त, बागलुङ्गे जनताले अहिले अहिले भर्खर भएको निर्वाचनमा तपाईँहरूको जमानत जफत हुने गरी मत दिँदा पनि होइन, त्यो हाम्रो पार्टीको कमजोरीका कारणले, त्यहाँको पार्टी संगठनको कमजोरीका कारणले म किमार्थ स्वीकार गर्न तयार छैन कि हाम्रो एजेन्डा, अहिले हाम्रो एजेन्डाकै वरिपरि चाहिँ यो देश घुमिरहेको छ, तर यही एजेन्डा स्थापित गर्न संहितामा पहिचान भन्नु, जनताको चाहिँ प्रतिनिधित्वलाई सुनिश्चित गर्नु, होइन, महिला दलित मुस्लिम आदिवासी जनजाति यी सबैको चाहिँ स्वीकार गर्नु, विभिन्न कारणले त्यहाँ नजोड्नुहोस्, एउटा अंशलाई नजोड्नुहोस्, र म चाहिँ किमार्थ स्वीकार्न तयार छैन कि हाम्रो एजेन्डा गलत भएर होइन, हाम्रो पार्टी संगठन कमजोर भएर, हाम्रो पार्टीले परिचालन कमजोर भएर त्यसो भएको हो, एजेन्डाका कारणले सामर्थ्यका चार आधारले संहिताको निर्माण गर्ने भन्ने तपाईँहरू चाहिँ केवल एकल जातीय खालको नाम टिप्न खोज्ने भन्ने उहाँको तर्क रह्यो। यसो यसो एकल जातिको कुरा त प्रहार गर्नका लागि यसो भनेपछि जनतालाई भड्काउन सकिन्छ, यसो भनेपछि क्षेत्री बाहुन जातिलाई चाहिँ विभाजन गर्न सकिन्छ भन्ने मनसाको आधारमा त्यो भएको छ। अंशलाई टिपेर चाहिँ समग्रको कुरा चाहिँ एजेन्डा नै गलत भन्नेतिर तपाईँ नजानुहोस्। के गरेर तपाईँले विकृति र भ्रष्टीकरण गरिदिनु भयो एजेन्डालाई, एकदम सही र यथार्थपरक एजेन्डा हो, मार्क्सवादी एजेन्डा हो भन्ने कुरामा आउनुभयो, वर्गलाई नै छ हो, जातीय अन्तर्ग्रहलाई नै हेरेर भन्नुहुन्छ उहाँ त के हो। म फेरि पनि तपाईँलाई भन्छु, चाहे मार्क्सवादको कुरा गरौँ चाहे लोकतन्त्रको, हामीले 5 पहिचान र 4 सामर्थ्यका जुन आधार भनेका थियौँ र वा पहिले विस्तृत सान्छौँ त अन्तरिम संविधान जे जे भनेका थियौँ, त्यहाँ कहीँ पनि कतै हाम्रो देशमा तराई र तराईलाई पहाडसँग मिल्नै दिनु नहुने, तराईलाई छुट्टै अलग्याउनै पर्ने, अनि एउटा जाति समुदायको एउटा बनाइदिनु पर्ने, अनि एकातिर भन्ने कमजोर त्यस्ताहरूलाई चाहिँ हामी राज्य दिएर ल्याउँछौँ भन्ने, अर्कोतर्फ दलितहरूको राज्य खै त कहाँ छ, एक दोस्रो चेपाङ तपाईँको मुसहर र त्यस्तै गरी राउटे जस्ता जो एकदमै कमजोर समुदाय, सुन्नुहोस् न एकछिन, म एक भन्दैछु, उनीहरू जस्तालाई होस् सबभन्दा हामीले माथि विशेष होइन, म त्यहाँ आउँदैछु, सुन्नुहोस् संरक्षित, म आउँदैछु त्यो समृद्ध क्षेत्र आउँछ, समृद्ध क्षेत्र यदि गर्ने हो सामाजिक उनीहरूका आर्थिक के अरे सांस्कृतिक वेशभूषा भाषाको कुरा गर्ने हो भने हामीले कहाँ नै भनेको छौँ भनेको छैनौँ नि, तर यहाँ कुरो मुख्य विवाद मतभेद मतभेद के आज भने अघि जुन मेरो मित्रले यहाँ भन्नुभयो अघिजीले, यो बहुराष्ट्रिय आन्तरिक राष्ट्रिय धेरै भएको हुनाले छुट्टा छुट्टै राष्ट्र निर्माण भित्र गर्ने कुरा यो दीर्घकालीन रूपमा एउटा अविभाज्य स्वतन्त्र नेपालको जरालाई समाप्त गरिदिने सिद्धान्त हो। म कसरी भन्दैछु, अधिकार कुरा होइन, अधिकार होइन, अधिकार दिन त भनेकै छौँ नि, अधिकार होइन, अब जस्तो तपाईँलाई भनौँ तराईको कुनै पनि खण्ड पाहाडसँग मिल्न नदिने, यो कुन चाहिँ अधिकार दिने सिद्धान्तभित्र पर्छ, एउटा जाति समुदायलाई अर्को जातिसँग चाहिँ मिलेर होइन, उनीहरू आफआफ्नो छुट्टै एकअर्काप्रति एउटा विद्वेष निकाल्ने खालको हामीले नमान्ने कुरा त्यो त्यस कारण अहिले अलिकति एउटा कुरा भनिहालौँ, त्यस कारण अहिलेको विवाद भनिहाल्यो भने दुईवटा दृष्टिकोणको मतभेद हेर्नुहोस्, एउटा दृष्टिकोण हाम्रो जस्तो बहुधार्मिक बहुसांस्कृतिक देशमा सबै जाति समुदाय मिल्ने र हामी यस्तो राज्य निर्माण गरौँ जहाँ त्यहाँ भएका सम्पूर्ण विभेदहरूलाई हटाउने, सबैको अधिकारलाई स्थापित गर्ने काम संविधानमा गरौँ, कानुनमा गरौँ, राजनीतिक त्याग लगाउनमा हट्छ भने उहाँहरूलाई पहिचान दिउँ, उहाँहरूको यो के हो त्यो, उहाँको पहिचान के हो, अधिकार के हो त्यो उहाँलाई दिउँ भन्दाखेरि मान्छे खण्डन हुने। तपाईँलाई म एउटा कुरा भनौँ, मान्छेको पहिचान भनेको भवायामिक हुन्छ, यहाँनिर सुशीलजी बसिरहँदा पत्रकारको पहिचान छ तपाईँको, बाहिर तपाईँको समुदायमा गए तपाईँ बाहुन हुनुहुन्छ, तपाईँ अन्यत्र गयो भने तपाईँको के पहिचान होला, मिलाएर समुदाय हुन्छ, सुन्नुहोस् न कुरा कुरा सुन्नु म अलिकति भनौँ, त्यस कारण मान्छेका पहिचान भनेको भवायामिक छन्, यहाँ पहिचानको प्रश्न के हो भने उसको संस्कृति भाषा
वेशभूषा हो यो चाहियो भने यो चाहियो भने यसको सबभन्दा पहिले सबभन्दा नेपालको राजनीतिक दलमा दस्तावेजमा स्वीकार्ने नेकपा एमाले यो बुझिरहेको हो एक दोस्रो के हो भने होइन हट्ने होइन सबभन्दा त्यसको च्याम्पियन नै हो अहिले पनि हो त्यही भएर त मान्छे तपाईँको ताप्लेजुङ पाँचथर जस्ता ठाउँबाट हाम्रा लिम्बू साथीहरू जितेर आएका छन् नेकपा एमाले त नमानेर जितेर आउँथे अर्को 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 यसो सुन्नुहोस् अर्को कुरा यो प्रसङ्ग हामीलाई पुरा गरौँ प्रसङ्गलाई अर्को एउटा प्रसङ्ग के हो भन्दाखेरि हामीले त्यो भने एकदमै मानेका हौँ तर मतभेद के हो त अहिले राजनीतिक दलहरू उहाँहरूसँग हाम्रो भन्दाखेरि हामीले प्रदेशहरूको नामाङ्कन सीमाङ्कन र सङ्ख्या निर्धारण गर्दा पहिले 12 हुने विस्तृत सङ्ख्या हामीले कहीँ लेखेका छैनौँ प्रदेशहरू स्वायत्त भन्ने कुरा त सबै प्रदेश स्वायत्त हुन् हामीले मानेकी छौँ त्यो पनि होइन विवाद के हो भन्दाखेरि यो तराई र पहाडलाई कुनै पनि हातमा मिल्न नदिने हामीले प्रदेश बनाउँदाखेरि जातीय समूह समूहका प्रदेश बनाउने यसले नेपालको तपाईँको जुन बहुपहिचान भने पनि हामीले चाहिँ बहुधार्मिक बहुसांस्कृतिक हाम्रो जुन शक्ति छ विविधतामा एकता यसलाई टुटाउँछ भनेर हामीले त्यसलाई नमानेको ल अनि तपाईँहरूलाई पनि यो मुद्दा त भालुको कम्फर्ट भएको छ नि है मुद्दालाई उठाइहाल्नु भयो यसले ठुलो माइलेज दिन्छ भनेर माइलेज लियो भने पछाडि त्यहाँबाट ओर्लिने कि त्यही समातेर बस्ने भन्ने ठुलो समस्या छ नि होइन बिल्कुल यो भालुको कम्फर्ट होइन र फेरि यहाँ भीमरावजीले भनेको कुरा साँचो हो कि यहाँ दृष्टिकोणकै अन्तर छ र म के कुरा स्पष्ट पार्न चाहन्छु भने होला उहाँहरूलाई चाहिँ त्यो असाध्य ठुलो चिन्ता लागेको होला उहाँहरूलाई चाहिँ यो विखण्डन हुन्छ कि भन्ने चाहिँ असाध्य धेरै ठुलो आशंका पैदा भएको होला म के स्पष्ट पार्न चाहन्छु के स्पष्ट पार्न चाहन्छु भने जनतालाई अधिकार दिएर राष्ट्र कहिले पनि कमजोर भएको छैन हामीले त यसो यसो भनेका छौँ नि त कुरा त्यसै हो भने ल उदाहरणका लागि मोरङ सुनसरी झापालाई छुट्टै प्रदेश बनाइदिउ न किन त्यसमा आपत्ति भयो त्यो पनि त तराई नै छुट्याउने कुरा भयो नि यसमा किन उहाँहरू आपत्ति गर्दै हुन्छ कुरा त्यसो होइन सुशीलजी कुरा कसो हो भने यो बाहुल्यतालाई चाहिँ छितर भित्र पार्ने चाहिँ कुरा हो र उहाँहरूले जे भनिराख्नु भएको छ नि उही रूपमा चाहिँ संहितालाई स्वीकार गर्नुभएको छ सारमा चाहिँ हिजकै चाहिँ त्यो प्रशासनिक विभाजन र भौगोलिक विभाजनमा चाहिँ उहाँ अड्किरहनु भएको छ जबकि हामीले प्रशासनिक विभाजनले हुँदैन अब जस्तो भनौँ पश्चिमको कुरा गर्नुहुन्छ भने अब थारूहरूको चाहिँ क्लस्टरलाई चाहिँ उहाँहरूले चाहिँ छिन्न भिन्न पार्ने कुरा सोचिराख्नु भएको छ त्यो समस्या कसरी समाधान थारूहरूलाई चाहिँ छुट्टै चाहिँ एउटा चाहिँ राज्यमा चाहिँ राज्य बनाइदिँदाखेरि चाहिँ त्यहाँ के थारूहरूले छुट्टै राज्य माग गरेका छन् उहाँहरूले त यस्तो जवाब दिनु पर्यो नि त त्यस कारण यो कुरा चाहिँ यो चाहिँ पहाड र मधेस जोड्नुहुन्छ हुँदैन भन्नेसित होइन थारूहरूलाई अधिकार दिने कि नदिने कोचहरूको चाहिँ ऐतिहासिक थात थलो भएको चाहिँ मोरङ सुनसरी झापालाई चाहिँ भनौँ न कोचीलाई भनेर चाहिँ मान्ने कि नमान्ने अर्थात् विराट प्रदेश जे भनेर राख्नुहोला यस्तो मान्ने किन त्यो गर्दा किन आपत्ति भयो त्यस कारण उहाँहरूले चाहिँ औपचारिक तर्क गर्दै के गर्न खोज्नु भएको छ त भन्दाखेरि फेरि पनि हिजकै शासक जातिहरूको चाहिँ हाबी हुने गरी चाहिँ प्रदेश विभाजन गर्न खोज्नु भएको ब्राह्मण क्षेत्रीको नभन्नुहोस् हिजोको शासक वर्गलाई चाहिँ फाइदा हुने गरी गर्नुभएको छ र फेरि यो कुरा पनि त्यत्तिकै साँचो छ कि नेपाली काङ्ग्रेस र एमालेका प्रभावशाली नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थमा आधारित भएर पनि यो प्रदेश विभाजन गर्ने चाहिँ प्रस्ताव आइरहेको छ र यसले गर्दा पनि अड्किरहेको छ मान्छेलाई त चित्त बुझ्दैन ज्यान गए पृथ्वी उल्टे नै चित्त बुझ्दैन नि कुनै नेता विशेषको चाहिँ इन्ट्रेस्टमा चाहिँ यति ठुलो सर्लङ्गै छ नि जिन जतिकै छ यता पूर्वतिर भन्नुहुन्छ भने एमालेको अध्यक्ष नै चाहिँ हुनुहुन्छ होइन प्रभावशाली कृष्ण प्रसाद सिटौला नै हुन्छ उता हुन्छ शेरबहादुर देउवा जस्तै हस्तीहरू छ सुशीलजी यो तर्क अग्निजीबाट सुन्दा मलाई दुःख र हाँसो दुइटै लाग्छ तराई र पहाडलाई मिल्न नदिने जातिलाई विभिन्न राष्ट्रियता हुन तिनका छुट्टा छुट्टै राज्य चाहिन्छ भनेर मार्क्सवाद र आज सभ्यबीचको दृष्टिकोण होइन पुरातन 2224 दृष्टिकोण ल्याउने अनि तराई र पहाडलाई मिल्न नदिने अनि गएर सुदूरपश्चिममा शेरबहादुर देउवा र भीमराव लेखराजजीको पनि नाम जोडौँ न लेखराज भट्ट यो माओवादीको नेता हुनुहुन्छ को स्वार्थले गरे हो पूर्वमा केपी ओली र किसिमका स्वार्थले गरे हो भन्ने तर्क दिएको देख्दा
मलाई दुःख र हाँसो दुइटै लाग्छ, दुःख सुन्नु म एउटा भन्छु, जुन थारू समुदायको कुरा आयो ल, कैलाली कञ्चनपुरमा थारू समुदाय र त्यहाँ अरू समुदायका मान्छेहरू जुन मिलेर बसेका छन् के अब उनीहरूले त्यसरी मिलेर होइन लड्नु पऱ्यो आपसमा, त्यसैमा बन्छ समृद्ध नेपाल समृद्ध बन्छ? सुन्नुहोस् त्यसैले हामीले भने के हो भने जहाँ मान्छे ऐतिहासिक रूपमा जुन हामीले पहिचान र सामर्थ्यको आधार बनायौँ त्यो चाहे तराई होस् चाहे पहाड, हामी त्यहाँको विकासको सम्भावना हाम्रो देशको कङ्क्रिट भनेको भन्छु नि त तपाईँलाई भन्छ, त्यसका आधारहरू छन् नि आर्थिक विकासका दृष्टिकोणले, सामाजिक सम्बन्ध, ऐतिहासिक सम्बन्ध, भौगोलिक साम्यता, प्रशासनिक सुगमता जो हामीले सिद्धान्त मानेका छौँ त्यो दृष्टिकोणले कैलाली कञ्चनपुर आजको सुदूरपश्चिम जुन पहाडका 7 जिल्ला छन्, तराईका 2 जिल्ला छन्, ती एक रूप हुन्छन् र त्यसमा त्यो क्षेत्रको अखण्डता नेपाल हुनुपर्छ। नेकपा माओवादीका अध्यक्षले चितवन चाहिँ विखण्ड यो अखण्ड हुनुपर्छ भन्दा सुहाउने 40% होइन 40% जहाँ आज गरिबी छ त्यहाँका आर्थिक सम्भावना र सामाजिक एकतालाई तपाईँले छिन्नभिन्न गरिदिनु छिन्नभिन्न गरिदिनु भयो भने त्यो 40% होइन त्यो भोलि 70% गरिबीमा छ। त्यो मिल्दैन अघि के भन्नु भने तराईलाई पहाड मिलाउनै पर्छ, मिलाउन नदिए अर्को भनेर पोइन्ट आउट गर्नुभयो, अहिले चाहिँ कैलाली कञ्चनपुरलाई तराईसँग जोड्नुहुन्न, छुट्टी बन्नुपर्छ कहाँ भने मैले तपाईँले उल्टो बुझ्नु भने म के भन्दैछु भने कैलाली कञ्चनपुर त्यहाँका 7 पहाडी जिल्लाहरूसँग जोडेर एकरूप भएर जाँदा त्यहाँको आर्थिक विकास, सामाजिक सद्भाव र सामाजिक गतिविधिहरू ती सुस्थिर भएर राम्ररी जान्छन् भने मैले अब यो कुरालाई पहिलेको पुरानो शासकवर्ग भन्ने हो भने सुन्नुहोस् तपाईँ शासकवर्ग त हामी मार्क्सवादी दृष्टिकोणबाट कसरी हेर्छौँ भने थारूको ठुलो जमिनदारले हिजोका विगत दिनमा तपाईँ दाङ हेर्नुहोस् कैलाली हेर्नुहोस् थारूलाई शोषण गरेको थियो, यद्यपि जातीय विभेद र भाषिक विभेदका ती कुराहरूलाई हटाउन त हामीले पाइला आजै पनि कानुनमा चालिसकेका छौँ, हामी चाल्छौँ। तपाईँले राष्ट्रिय अखण्डताको कुरो गर्दै जुन खालको एउटा जातीय पहिचानको क्लस्टरलाई छिन्न भिन्न पारेर हिजोकै जुन खालको शासकीय मानसिकतालाई निरन्तरता दिने अभियानमा हुनुहुन्छ भनेर अङ्गजीले भन्नुभयो, तपाईँ उहाँको त्यो शब्दलाई म संशोधन गरिदिन्छु, त्यो जातीय छिन्न भिन्न हामीले गर्न खोजे होइन, हामीले काठमाडौँ नेवा काठमाडौँमा तपाईँले उदाहरणको रूपमा त्यो नजिकै छैन ठ्याक्क बुझिन्छ, त्यो होइन काठमाडौँमा तपाईँले चाहिँ के नेवार समुदाय मात्र छ यहाँ छिन्न भिन्न, यो यहाँको सम्पूर्ण जाति समुदायको एकता गरौँ भन्दा नेवारलाई छिन्न भिन्न गर्नु भनेको बुझिन्छ, हामी चाहिँ तराई र पहाडलाई कुनै हातमा एक नदिएर कथित क्लस्टरलाई टुक्रिया त सही हो त्यो मान्नुहोस् न, त्यो होइन त्यो गलत हो, किन मान्ने गलत कुरा, हामीले भनेको के हो भने सुन्नुहोस् एकैछिन एउटा कुरा सुनिहाल्नुहोस् त्यति, हामीले भनेको के हो भने यो तराई र पहाडलाई अलग्गै दिने र लोकतन्त्र र मार्क्सवादमा दुइटै प्रणालीमा यो जातीय जाति जातिलाई भिन्न गरिदिने यो एक प्रकारको अङ्ग्रेजीमा फन्डामेन्टलिजम भन्छ, यो जातीय एक प्रकारको संकीर्णता हो जो लोकतन्त्र मार्क्सवादसम्म छैन, अतिवाद पनि हो, यो यो अतिवाद पनि हो, यसले देशलाई अगाडि बढाउँदैन, यहाँ गर्ने के हो भने सबै जाति समुदायमाथि भएका विभेदलाई कानुनबाट संविधानबाट हटाउने अधिकारले एकैछिन पूर्ण अधिकार सम्पन्न बनाउने सांस्कृतिक भाषिक वेशभूषाका अधिकारहरू सुनिश्चित गर्ने त्यहाँ पो लोकतन्त्र फर्स्ट आउँछ। तर सुन्नु त लामो समयदेखि यो देशमा क्षेत्रीयताको आधारमा होइन जातीयताको आधारमा पहिचान र भाषा भेषको आधारमा लिङ्ग भएको आधारमा पछाडि पारिरहेको त हो होइन, अनि अहिले चाहिँ समान छौँ भनेर कानुन लेख्दैमा समान हुँदैन भने त अन्तर्राष्ट्रिय अनुभव तपाईँलाई राम्रोसँग ज्ञान, तपाईँले सुरु त कानुनबाटै लेखेर गर्नु पऱ्यो नि, जसलाई व्यवहारमा रूपान्तरित गर्नु माथि ल्याउनु त पऱ्यो नि त माथि ल्याउनलाई त अवसर दिनु परेन, केही माथि ल्याउनु माथि ल्याउनलाई पहिले तपाईँको संविधानमा लेख्नु पऱ्यो, कानुनमा लेख्नु पऱ्यो, राजनीतिक आर्थिक अधिकार कार्यक्रम बनाउनु पऱ्यो, तब न त्यो माथि आउँछ। 5 वर्षको बाद तिनीहरूलाई विभाजित गरिदिएर एउटा जाति एउटा जाति र अर्को जातिको बिचमा घृणा गरेर हो नि त्यो त नदौडाउनु, घृणा चाहिँ कसरी भने कसरी हुन्छ, कसरी पहिचान दिँदा अधिकार दिँदा अब तपाईँको अधिकार दिने कुरामा सबैभन्दा अग्रपङ्क्तिमा उभिन नेकपा एमाले पहिले पनि तयार, अहिले पनि तयार, भोलि पनि तयार हुन्छ, तर कुरा के हो भने अधिकार दिने नाममा देशको स्वाधीनता एकता सामाजिक सद्भावलाई खतम पारिदिने कथित राष्ट्रियता भिन्नताको नाममा तराई र पहाडलाई अलग्गै दिने त्यो कुरा किन गरिरहेछ होला तपाईँलाई के लाग्छ? म हेर्नुहोस् कसैको नियतमा जान्न म चाहिँ त्यस्तो दोषारोपण गर्न चाहन्न, म के मात्र भन्छु भने मान्छेको व्यवहारबाट म किन गरिरह होला कसो गरिरह होला त्यो उहाँहरूले व्याख्या गर्ने कुरा हो, म त्यसमा दोषारोपण गर्दिनँ, म के मात्रै भन्छु भने मान्छेले भन्ने उसका व्यवहारहरू कुराहरूको परिणाम के हुन्छन् म त्यो परिणामबाट मात्रै बोल्छु, म दोषारोपण गर्न चाहन्छु। फेरि पनि म भन्छु यो दृष्टिकोणकै अन्तरको कुरा हो र उहाँहरूको दिल दिमागमा
के छ भने उहाँहरूलाई साँच्चीकै लाग्यो होला, किनभने त्यो नयाँ कुरातिर चाहिँ गहिरो गरी आत्मसात नभएपछि त त्यस्तो लाग्छ नि। पहिला जसरी चाहिँ यो 14 अञ्चल 75 जिल्लाको विभाजन गरिएको थियो, 5 विकास क्षेत्रको विभाजन गरिएको थियो, त्यस्तै अर्थमा भौगोलिक र प्रशासनिक विभाजनको तहसम्म मात्रै चाहिँ उहाँहरूले आत्मसात गर्नुभएको छ क्या। त्योभन्दा माथि उठेर हामीले के भन्यौँ त भन्दाखेरि आखिर पहिचानलाई स्थापित गरौँ, आन्तरिक राष्ट्रियतालाई चाहिँ मजबुत बनाइसकेपछि मात्रै बाह्य राष्ट्रियताका चुनौतीहरूको सामना गर्न सकिन्छ। यसरी मात्रै चाहिँ जनतालाई अधिकार दिन सकिन्छ भनेर चाहिँ हामी आमूल परिवर्तनको चाहिँ दिशाबाट र दृष्टिकोणबाट सोचिरहेका छौँ। उहाँहरूले चाहिँ यसलाई सामान्य रूपमा उहाँहरूले गणतन्त्रलाई स्वीकार गर्नुभएको छ, संहिताको चाहिँ मर्म र भावना विपरीत उहाँहरूले कुरा गर्नुहुन्छ कसरी भनेदेखि। अब जस्तो नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल भन्नुभएको छ नि, यो काँडा भाउँतो अहिले आयो हो क्या, परिवर्तनको क्रममा चाहिँ ठुला ठुला जोल्टिङहरू आइपर्छन् र पुराना संरचना पुरै भत्किन्छ। यहाँ रमाइलो कुरो के लागेको छ भने, तपाईँहरू दुवैजना निकै सुन्दर कुरो गरिरहनु भएको छ क्या, दुवैजना चाहिँ यो देशको राष्ट्रिय अखण्डता जोगाउँ, जनतालाई अधिकार दिउँ भनिरहनु भएको छ। उहाँहरूलाई चाहिँ साँच्चै यो देश चाहिँ विभाजन होला, विखण्डन होला, ठुलो जातीय विदेश फैलेला भन्ने उहाँहरूलाई लागेको छ होला, तर हामीलाई गहिरो गरी के विश्वास अधिकार दिएर जनताको अधिकार सुनिश्चित गरेर देश कहिले पनि टुक्रिँदैन। नेपाली जनताहरू त्यति मूर्ख छन् जहाँ चाहिँ झगडा गरिरहन्, वास्तवमा चाहिँ त्यस्तो कुरा हुँदै होइन। यहाँ चाहिँ अन्तिम कुरा के हो, जातीय मान्यता मर्मलाई आत्मसात गर्न नसकेकै कुरा हो, त्यहाँदेखि बाहेकहरू कुरा होइन। छ प्रदेश भए चाहिँ प्रतिगामी हुने, 10 प्रदेश भएपछि अग्रगामी हुने भनेर भन्नुहुन्छ नि। औपचारिक तर्क त जे पनि गर्न सकिन्छ, 6 प्रदेश हुँदा हामीले के भन्यौँ भने अहिले नै पहिचान स्थापित गर्ने गरी संयुक्त नाम दिएर जाउँ भन्यौँ। नगरेपछि त रूप मात्रै कुरा गरेपछि पहिचान स्थापित गरेपछि त्यहाँ हुने भयो होइन। अब बढी प्रदेश भएपछि चाहिँ जनताले पहल कदमी बढाउन पाउँछन्, त्यसो भइसकेपछि सम्बन्धित हामीले भन्यौँ। त्यस कारण उहाँहरू हेर्दै छामेर भन्नुहोस् कि हामीलाई त यो देशलाई चाहिँ कसरी चाहिँ एकताबद्ध बनाउने र चाहिँ यो देशका जनताको अधिकार कसरी स्थापित गर्ने भन्ने छ। उहाँहरूले चाहिँ पुरै विश्वस्त पार्नु पर्यो नेपाली जनतालाई, हाम्रो कुनै पनि स्वार्थ छैन भनेर। तर नेपाली काङ्ग्रेसका चाहिँ पदमा भएका, पावरमा भएका र पहुँच भएका नेताहरूको चाहिँ स्वार्थले यो कुरा अड्किरहेको छ। अहिले कुरो नमिल्या चाहिँ कहाँनिर दुईवटा विकल्प आएको छ राज्य पुनर्संरचनाको सम्बन्धमा। मैले पहिले तपाईँलाई एउटा कुरा भनिहालौँ, यो प्रदेशहरू निर्माणको जुन हाम्रा तर्क छन् यी कुनै हाम्रा औपचारिक तर्क पनि होइनन्, हाम्रो स्वार्थ पनि होइन। हामी राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर गम्भीर रूपमा नै यो पाइलामा चालेका हौँ। अड्केको कुरा पनि यसैमा छ हेर्नुहोस्, किनभने हामीले अहिले छलफल गर्दा के भनेका छौँ भने, यदि प्रदेशमा हामी यत्रो मतभेद छौँ भने हाम्रा दृष्टिकोणहरू फरक फरक छन्, यसमा बहस हुँदै गर्ला, हामी सहमत भएका कुरामा मसौदा गरौँ, यसमा फेरि थप छलफल गरौँ। हामी यो राष्ट्रलाई अनिर्णयको बिन्दी नभनौँ, हामीले त्यसरी निकासको कारणै देखिन्न क्या। तपाईँले भने अब कम प्रदेश भनेर भने हो, बहुपहिचानको कुरो गर्ने हो भने त्यस्ता खालका नाम तपाईँले स्वीकारिसक्नु भएको छ, माओवादी त्यसमा आइपुगेको छ, त्यसलाई किन चिप्लेको तपाईँहरू? होइन, चिप्लेको छैन, कम प्रदेशको सुन्नुहोस् न, जुन कम प्रदेशको कुरा छ नि सङ्ख्याको कुरामा, ल त्यो ठिक छ, त्यसमा जानु सकिएला। तर म तपाईँलाई अहिले यति मात्रै भनौँ, यस्तो राम्रो राम्रो वार्ता छलफल हुन लागे एउटा सङ्केत आए बेला म बढी कुरा किन गरौँ। तर एउटा कुरा म तपाईँलाई भनिहाल्छु, कुरा कस्ता आउँछन् भने घुमाइ फिराइ एउटा निश्चित जातिका लागि राज्य, उनीहरूका लागि मात्रै, उनीहरूका उनीहरूका लागि होइन। सुन्नुहोस् न, म तपाईँलाई आइराखेको म आन्तरिक रूपमा छलफलमा भाव लिएर तपाईँलाई सङ्केतको रूपमा मैले भनेको, घुमाइ फिराइ निश्चित जातिलाई, अमुक जातिलाई प्रदेश उनीहरूका नाममा, उनीहरूभन्दा धेरै पछाडि परेका, उनीहरूभन्दा धेरै गरिब, मैले नाम पनि लिएँ अघि, थामी, राजवंशी आदि इत्यादिको नाउँ लिएँ, अनि उनीहरूका नाममा चाहिँ प्रदेशहरू निर्माण नगर्ने, उदाहरणको लागि मैले थामीकोले भने होइन, राउटेको भने, कसको भने, चेपाङको भने, आदि इत्यादि, थारूमा पनि दुई थरी छन्, राणा थारू छन्, बङ्गाली थारू छन्, उनीहरूका राणा थारूलाई अहिलेसम्म उनीहरूको नाम सूचीकृत गर्न मानेको छैन। तपाईँलाई उदाहरण म भन्दैछु, त्यस कारण यी सबै परिवेशमा अहिले हामी के भनिरहेको छौँ भने, हामी यस्तो खालको प्रदेश बनाउँ, सङ्ख्या ठिकै छ, बनाउँ भने पनि बहस गर्न सकिन्छ, तर हामी यस्ता नामहरू नराखौँ जुन नाम राख्दाखेरि त्यसले
संकीर्ण त्यसलाई राष्ट्रियता भन्नुहोस् उहाँ अर्थात् जातीयता भन्नुहोस् अङ्ग्रेजीमा इथनिक ग्रुप त्यस्तो नाम होइन मागे होइन त्यसमा होइन होइन त्यसमा हामी सुन्नुहोस् न हामीले त्यहाँ भनेका छौँ क्या व्याख्या गर्दा मैले नै आफै त्यसको हुँदैन भनेर म भनेरै चुनाव जितेर भन्नुभयो मैले प्रश्न भनेको छु कि यो कुनै पनि हालतमा मलाई चुनाव जिताउनुहोस् नेपाल जस्तो मुलुकमा जातीय आधारमा राज्य भन्दैन नेपाल धेरै राष्ट्रियतामा गएर टुक्रिने म दिन्न भनेर म मत मागेँ म आएँ कङ्क्रिटली आएँ त संहिताको सवालमा दुईवटा विकल्प आछ होइन त दुईवटा विकल्पभन्दा बाहिर जानुपर्छ कि एक विकल्पमध्ये एउटा सही छ तपाईँ के भन्नुहुन्छ तपाईँले दुईवटा विकल्प भनेको सङ्ख्या कम गर्ने भन्ने विकल्प हुनसक्छ सङ्ख्याको दृष्टिकोणमा भन्छु है त तर त्यसको नामाङ्कनको जुन विषय छ त्यो कुनै जाति विशेषको नाम राखेर उनीहरूका विशेष अधिकार हुने अरूका अधिकार नहुने त्यो हुन सक्दैन ल अघिजी त्यसो भए म सर प्रश्न गर्छु क्या पहिचान भनेको थिएँ के त यदि भनौँ न जाति त होइन त्यो कास्ट होइन नेसनालिटी हो होइन त्यो चाहिँ अनुवाद गर्दाखेरि त्यो अब जाति भन्ने भयो होइन त्यसकारण यो चाहिँ भनौँ न आन्तरिक राष्ट्रियतालाई नस्वीकार्ने भएपछि त संहिताको कुनै अर्थ र औचित्य हुँदैन क्या उही पुरानै होइन सामान्य भौगोलिक र प्रशासनिक विभाजन गर्ने यथास्थितिलाई कायम राख्ने नै कुरा भयो त्यस कारणले गर्दाखेरि के भने यो कुरा नमिलेको हो एक दोस्रो कुरा फेरि गरिबका कुरा चेपाङका कुरा आदिका कुरा छ नि त हामीले भनिसक्यौँ कि ऐतिहासिक रूपमा होइन भौगोलिक रूपमा भाषिक रूपमा जातिगत रूपमा सांस्कृतिक रूपमा हरेक रूपमा चाहिँ ती आन्तरिक राष्ट्रियताको रूपमा इतिहासदेखि नै चाहिँ अहिलेसम्म चाहिँ ती परिचित भएर आएका छन् भने एउटा नाम स्वीकार्न यति गाह्रो छ चिटचित पसिना दाँतबाटै पसिना आइरहेको छ भने भोलि अधिकार दिने कुरा कस्तो होला होइन पहिचान भने उसको संस्कृति भाषा उसको वेशभूषा हो त्यसलाई पूर्ण रूपमा हामी स्वीकार गर्छौँ यदि नेपालमा धेरै राष्ट्रियता छ सुन्नुहोस् मेरो अर्को वाक्य सुनिहाल्नुहोस् न पछाडि यदि त्यो होइन उसको भाषा धर्म संस्कृतिलाई स्थापित गर्ने भन्दा राष्ट्रियता जति छन् त्यति प्रदेश बनाउने हो भने पहिले बहस के गर्नु पऱ्यो भने नेपालमा कति राष्ट्रियता छन् अनि प्रत्येक राष्ट्रियताको लागि कति राज्य चाहिन्छ त्यहाँ बहस गर्नु पऱ्यो तपाईँ अनि 1% बढ्दा भएकोलाई के थिच्ने उनीहरूको चाहिँ राष्ट्रियता उनीहरूलाई अधिकार नदिने त्यो मलाई भन्नुहोस् 1% बढी भएकालाई चाहिँ उसले 1% बढी भएको हुनाले ऊ राष्ट्रियता हो उसलाई राज्य दिउँ भन्ने अनि 1% तिनलाई त यसो संरक्षित दिएर अल्मल्याउँ भन्ने मिल्छ त्यो विश्वविद्यालयतिर पिएचडी गर्न काम लाग्छ कि यो प्राज्ञिक बहस मात्रै होइन व्यवहारमा ढाल्नै पर्छ है प्राज्ञिक बहस मात्रै नहल्छ तपाईँहरू प्राज्ञिक होइन राजनीतिक कुरा हो कहिलेसम्म सफल हुन्छ राजनीतिक प्राज्ञिक कारण तपाईँले जुन भन्नुभयो म त तपाईँको तर्कको पक्षमा छु एउटा पक्षमा छु एउटा कार्यकाल हिसाबले संविधान सभामा उहाँहरूले पनि घोषणा पत्रमा 6 महिनामा सहमति भन्ने प्रक्रियामा गएर टुङ्ग्याउँछु भन्नुभएको थियो लोकतन्त्रमा कुरा मिल्नु एकदम राम्रो हो हामी पनि सहमति उपस्थितमा छौँ भएन भने प्रक्रियामा गएर टुङ्ग्यौँ भोलि फेरि जनतामा जाउँ सुन्नुहोस् न भन्दैछु नि सहमत उहाँहरू पनि सहमत हुनुहोस् भनेर रोकेको अहिलेसम्म त्यस कारण अब के गरौँ मैले सुन्नुहोस् न एकैछिन सुन्नुहोस् अब त्यसपछि के गरौँ भने त्यो प्रक्रियाबाट टुङ्ग्यौँ त्यो जनतामा जाउँ यहीं कुरा यति कारणले गलत भयो जनता हो हाम्रो पक्षमा लियो भने दुई त्यहाँ ल्याउँ संशोधन गरौँ भइहाल्यो नि हुन्छ नि त अघिजी त्यही त होइन पुरा यसो हो प्रक्रियालाई त मान्नु पऱ्यो नि लोकतन्त्रमा तपाईँले मान्छे पनि भयो विश्व प्रतिज्ञा गरे है होइन विश्व प्रतिज्ञा गरेको हो जनताको संविधान परिवर्तनको संविधान अग्रगामी संविधान ल्याउनका लागि विश्व प्रतिज्ञा गरेको हो प्रतिगामी संविधानको लागि त्यो पनि गरिन्छ तर आधारभूत र मूलभूत कुरामा चाहिँ सम्झौता गर्न सकिँदैन एक दोस्रो कुरामा जाँदा जाँदा के स्पष्ट पार्न चाहन्छु भने तपाईँ पनि सुन्नुहोस् उहाँले पनि सुनेर जानुहोस् वास्तवमा यही ढङ्गले पहिलाकै जस्तो चाहिँ प्रशासन र भौगोलिक विभाजन गरेर मात्र जनतालाई अधिकार नदिने भने यस तरिकाले चाहिँ बरु सधैँभरि चाहिँ जनताले सही रहँदैन अधिकार यो पहिलेको जस्तो हुँदै होइन एकदम नयाँ हो कुरो के मात्र हो भने सामाजिक सद्भाव होइन एउटा सुन्नुहोस् नेपालको पहिचान मेटिने पहिचान मेटिएको देशभित्र कुनै जातको पहिचान भेटिने हुन सक्दैन भन्ने मान्यता मात्र हो यो पुरानो होइन हामी 17 गतेभन्दा अगाडि सहमतिको लागि धेरै प्रयत्न गर्छौँ भएन भने नियमावली अनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ तपाईँहरूलाई सबैले बनाएको सर्वसम्मतिबाट जाने भन्ने तयारी छ तर सहमतिको नाम पनि जपौँ त भन्ने गरिरहनु भएको छ नाम जपे होइन प्रयत्न जारी छ होइन यसो हो संविधान त अहिले आउँदैन
त्यस्तो किन हतारिएर आटेर कुरा गर्नुभएको यसो उहाँहरूलाई प्रक्रियामा जान त हामीले रोकेका छैनौँ र तपाईँलाई मलाई के भन्छु त भन्दाखेरि उहाँहरूलाई प्रक्रियामा जाने भने छुट छँदैछ तर अहिले छलफल चलिरहेको छ यसो भनौँ हामी यसरी टुङ्ग्यौँकी कुरालाई सहमति कायम गरौँ सहमतिद्वारा नै संविधान निर्माण गरौँ यही नै चाहिँ नेपालको लागि नेपाली जनताको लागि कल्याण लोकतन्त्रका घाइते र शहीदहरूको पनि त्यही नै हो अपेक्षा उहाँको सपना साकार गर्ने हो भने तपाईँहरू सबै मिलेर संविधान निर्माण गर्ने नै हो अहिलेको अवस्थामा त्यसै गर्नको लागि पहल गर्नुहोस् लोकतन्त्र भनेको के हो भन्ने कुरालाई र जनतालाई प्रत्याभूति दिने किसिमले काम गर्नको लागि आफ्नो दललाई दबाब दिने अथवा के गर्नुपर्छ त्यो पहल गर्नुहोस् हाम्रो शुभेच्छा हामीलाई समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धन्यवाद दर्शकबिन्दु आज हामीले छलफल गऱ्यौँ नौ लोकतन्त्र दिवसको सन्दर्भमा नेकपा एमालेका अध्यक्ष भीम रावल र एकीकृत नेकपा माओवादीका स्थायी समिति सदस्य अग्नि सापकोटासँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस् हवस् त नमस्कार बाई इश्को मेरुदण्ड जगदम्बा स्टील मेरो देश मेरु जगदम्बा सिमेन्ट वाई वाई एनपी